हेलो एभ्रिवान, हामी चाहिँ सिटिभिटी फिजिक्स हेरिरहेका छौँ र सिटिभिटी फिजिक्समा प्रपर्टिज अफ म्याटर्सको बारे डिस्कसन गरिरहेका छौँ है। अगाडिको च्याप्टरमा हामीले इलास्टिक नेचर अफ म्याटरहरू, कुनै पनि मोलिक्युलको साइज कति हुन्छ भन्ने कुराहरू, त्यसै गरी इन्टर मोलिकुलर फोर्सेसहरूको बारे डिस्कसन गरेका थियौँ र आज हाम्रो स्टार्टिङमा हामीले हुक्स ल भन्ने स्टार्ट गर्न गइरहेका छौँ। हुक्स ल एउटा एकदम फन्डामेन्टल कुरा हो इलास्टिसिटी बुझ्नको लागि, इलास्टिक नेचर बुझ्नको लागि हुक्स लले एकदम ठुलो भूमिका खेल्छ हैन। त्यही भएर हामी थोरै हुक्स लको बारेमा स्टडी गरौँ। यो चाहिँ रोबर्ट हुक भन्ने मान्छेले, कसले त रोबर्ट हुक भन्ने मान्छेले 1776 मा प्रपोज गरेका थिए। यिनी चाहिँ यो न्युटनकै कन्टेम्पोररी भनेको न्युटन सँगसँगैका मान्छे थिए र न्युटनको एकदम ठुलो दुश्मन थिए त्यो बेलामा। रोबर्ट हुक भन्ने मान्छे रोयल सोसाइटीमा सँगै काम गर्थे र न्युटनले जे नयाँ कुरा पब्लिस गर्यो भने यो ठिक होइन, बेठिक हो, यो के जे पादे भनेको भन्ने टाइपको कुरा गर्ने मान्छे हुन्। तर तिनले साइन्समा दिएको कुराहरू हैन, जस्तै माइक्रोस्कोपको लागि रोबर्ट हुकले काम गरेका थिए, हो त्यस्तो ठाउँमा जो तिनको भूमिका एकदम ठुलो छ। र रोबर्ट हुकले स्प्रिङ्सहरू सम्बन्धी धेरै एक्सपेरिमेन्टहरू गरे है। रोबर्ट हुकले स्प्रिङहरू सम्बन्धी धेरै एक्सपेरिमेन्ट गरे र त्यही स्प्रिङहरूबाटै निक्लेको जुन ल छ त्यसलाई चाहिँ हुक्स ल भनेर भनिन्छ। हुक्स ल भनेको कसरी स्टेट गरिन्छ भन्दाखेरि, हुक्स लको स्टेटमेन्ट दिँदाखेरि एक्सटेन्सन अफ एन इलास्टिक बडी is directly proportional to the applied force provided elastic limit is not exceeded भनेर भनिरहेछ। यसले के भन्नु, सिम्पल छ ल एकदमै। कति एक्सटेन्सन हुन्छ अथवा कति कुनै कुरा तन्किन्छ भन्दा त्यसमा जति धेरै तपाईले बल लाउनुहुन्छ त्यति नै धेरै तन्किने एकदम अभियस कुरा छ। तपाईले कुनै पनि स्प्रिङलाई धेरै फोर्स लाउनुभयो भने धेरै तन्किन्छ, थोरै फोर्स लाउनुभयो भने थोरै तन्किन्छ। र यहाँनिर एउटा कुरा आएको छ इलास्टिक लिमिटको कुरा। सपोज तपाईहरुले कपाल बार्ने रबर देख्नु भएको छ होला, त्यो रबरलाई तपाईले धेरै नै तन्काउनु भयो भने उसले फेरि आफ्नो ओरिजिनल पोजिसन चाहिँ ल्याउन सक्दैन, ओरिजिनल पोजिसन रिगेन गर्न सक्दैन हैन। ओरिजिनल पोजिसन रिगेन गर्न सक्दैन, त्यसलाई चाहिँ इलास्टिक लिमिट भन्छ है। इलास्टिक लिमिट भनेको यस्तो लिमिट हो जहाँसम्म तपाईले तन्काउँदाखेरि फेरि आफ्नो ओरिजिनल सेप रिगेन गर्न सक्छ हैन। त्यो म्याक्सिमम पोइन्ट जहाँसम्म तपाईले तन्काउँदाखेरि के हुन्छ, उसले आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न सक्छ। त्यसै गरी तपाईले सपोज एउटा स्प्रिङ हुन्छ, स्प्रिङलाई पनि तपाईले धेरै तन्काउनु भयो भने उसले आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न सक्दैन हैन। त्यो पनिलाई इलास्टिक लिमिट भनेर भन्छ। इलास्टिक लिमिट एक्सिड नहुन्जेलसम्म तपाईले फोर्स लाउनुहुन्छ र त्यो फोर्स लाएर जति फोर्स लाउनुहुन्छ त्यति नै धेरै त्यो बडी चाहिँ तन्किन जान्छ भन्ने कुरा हो है। तन्किने भनेको एउटा डिस्टेन्स डिस्प्लेसमेन्टको रूपमा लिन सक्नुहुन्छ तपाईले। मिटर हुन्छ यसको युनिट हैन, एक्सटेन्सनको युनिट भनिसकेपछि। सपोज तपाईले एफ एमाउन्ट अफ फोर्स एप्लाई गर्नुभयो कुनै पनि स्प्रिङमा र त्यसमा चाहिँ ई एमाउन्ट अफ एक्सटेन्सन आयो। ई एमाउन्टले के भयो त, त्यो तन्किन गयो। अब के हुन्छ त, एक्सटेन्सन भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु एप्लाइड फोर्स हुन्छ हैन। अथवा यहाँनिर फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु यो लेख्यौँ, तर खासमा एक्सटेन्सन हुने कारण यो प्रोपोर्सनालिटी सिम्बलको अगाडि जुन लेखिन्छ त्यो भनेको चाहिँ के हुन्छ, हाम्रो इफेक्ट हुन्छ। त्यो कुरा बुझ्नुपर्छ है। र यतापट्टि जुन राइट साइडमा लेखिन्छ त्यो भनेको कज हुन्छ। यो ई लाई कज गर्ने भनेको यफ हो, यफ लाई कज गर्ने ई होइन। एक्सटेन्सन भएर फोर्स आउने होइन, फोर्स भएर चाहिँ एक्सटेन्सन आउने हो। त्यो कुरा बुझ्न जरुरी छ, त्यसको नियम हो। तर यसरी पनि लेख्न सकिन्छ भन्ने कुरा हो यहाँनिर। एफ इज इक्वल्स टु, अब यसलाई हटाउनको लागि, प्रोपोर्सनालिटी सिम्बललाई हटाउनको लागि इज इक्वल्स टु लेख्नको लागि हामी यहाँनिर एउटा कन्स्ट्यान्ट थप्छौँ, केई भयो। यो कन्स्ट्यान्ट भनेको चाहिँ एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो र यसलाई फोर्स कन्स्ट्यान्ट भनेर पनि भनिन्छ। ठीक छ, के भनिन्छ त यसलाई, फोर्स कन्स्ट्यान्ट भनिन्छ। यो फोर्स कन्स्ट्यान्ट भनेको दुईटा कुरामा डिपेन्ड गर्छ। एउटा भनेको नेचर
अफ मेटेरियल, कस्तो प्रकारको मेटेरियल युज गरिराख्नु भएको छ, र दोस्रो भनेको सेप अफ मेटेरियल, कस्तो खालको सेप छ त्यो मेटेरियलको, त्यो दुईटा कुरामा चाहिँ हाम्रो के को भ्यालु डिपेन्ड हुन जान्छ। र के इज इक्वल्स टु के हुने भयो त एफ बाई ई हुने भयो हैन। अब सपोज फोर्स इज इक्वल्स टु 1 न्युटन भयो, एक्सटेन्सन इज इक्वल्स टु 1 मिटर भयो भने के भनेको 1 न्युटन पर मिटर हुने भयो भनेपछि यसले के भनिरहेछ त भन्दा फोर्स कन्स्ट्यान्ट भनेको चाहिँ युनिट लेन्थ चेन्ज गराउनको लागि कति फोर्स लाग्छ भने जस्तो हैन। एक तरिकाले मैले यो इक्वेसन मात्रै हेरे भने मैले सपोज युनिट चेन्ज ल्याउनु पर्ने छ इन लेन्थ हैन, ई मा युनिट लेन्थको चेन्ज ल्याउनु पर्ने छ अथवा एक्सटेन्सन चाहिँ युनिट लेन्थले चेन्ज गर्नु पर्ने छ भने मैले कति फोर्स लाउनु पर्छ, त्यसले मलाई के दिन्छ त फोर्स कन्स्ट्यान्टको भ्यालु दिने काम गर्छ। तर एक्चुअली के छ भने फोर्स इज इक्वल्स टु माइनस केई भनेर लेखिन्छ है। किनभने जस्तै तपाईले यो एउटा स्प्रिङ भयो हैन, यो स्प्रिङमा तपाईले के गर्नुभयो फोर्स लाउनुभयो यतापट्टिको डिरेक्सनमा, सपोज यहाँनेर स्प्रिङलाई अड्काइएको छ। अब तपाईले फोर्स लाउँदाखेरि यो स्प्रिङ त यतापट्टि तन्किन्छ, एक्सटेन्सन त यतापट्टि भयो हैन, यो भनेको एक्सटेन्सन भयो, यति एमाउन्ट हाम्रो एक्सटेन्सन भयो, फोर्स यतापट्टिको डिरेक्सनमा लागेको छ। र इन्टरमोलिकुलर फोर्सले के काम गर्छ भने फेरि यसलाई आफ्नो ओरिजिनल पोजिसनतिर रिगेन गराउन खोज्छ। त्यही भएर जतातिर इलोङ्गेसन भएको छ त्यसको अपोजिट डिरेक्सनतिर चाहिँ इन्टरमोलिकुलर फोर्स हुन्छ। यो एफ ले चाहिँ हामीलाई के पनि दिन सक्छ त भन्दा रिस्टोरिङ फोर्स कति हुन्छ भन्ने कुरा पनि दिन सक्छ। रिस्टोरिङ फोर्स तपाईले जुन डिरेक्सनमा फोर्स लाउनु भयो त्यसको अपोजिट डिरेक्सनमा चाहिँ रिस्टोरिङ फोर्सले के गर्छ काम गर्छ, ठीक छ। अपोजिट डिरेक्सनमा रिस्टोरिङ फोर्सले काम गर्छ जेनरली हैन। यो एउटा मेन कुरा यसको रिस्टोरिङ फोर्सको कुराहरू भयो यहाँ। त्यसैगरी त्यही फोर्स नै रिस्टोरिङ फोर्सको रूपमा हामीले एक्सप्लेन गर्न सक्ने भयौं, ठीक छ। अब के को युनिट तपाईलाई थाहा भइहाल्यो, एक्सटेन्सन भनेको अब लेन्थको युनिट भयो, फोर्स त न्युटनमा मेजर हुने भइहाल्यो। र स्ट्रेस र स्ट्रेनको टर्ममा लेख्दा पनि फोर्सहरू एरियाहरूलाई स्ट्रेसको टर्ममा लेख्दाखेरि सजिलो हुन्छ। सुरुमा अब हामीले स्ट्रेसको बारेमा बुझ्न जरुरी छ। यहाँनेर स्ट्रेस भनेको चाहिँ प्रेसरको जेनरल रूप हो, ठीक छ। प्रेसरको जेनरल रूपलाई स्ट्रेस भनिन्छ। प्रेसर भनेको हामीले के पढाएको थियौं फोर्स अपन एरिया। यसले के दिन्छ, सपोज मैले यहाँनेर एउटा सर्टेन एरिया लिए है, यो एरियाको परपेन्डिकुलरली मैले के गरे त एउटा फोर्स दिए, यो परपेन्डिकुलरली मैले के दिए यहाँनेर फोर्स दिए। फोर्स परपेन्डिकुलर टु एरिया, कुनै पनि एरियामा मैले परपेन्डिकुलरली फोर्स प्रोभाइड गरे भने त्यसले मलाई प्रेसर दिन्छ हैन। तर स्ट्रेसले मलाई अब के दिन्छ, स्ट्रेसको फर्मुला पनि मैले लेखेँ यहाँ, स्ट्रेस इज इक्वल्स टु के हुन्छ त फोर्स ओपन एरिया नै हुन्छ। तर जहिले मैले कुनै पनि एरियामा परपेन्डिकुलर फोर्सै दिनुपर्छ भन्ने छैन। मैले यो डिरेक्सनमा दिन पनि सक्छु, यो डिरेक्सनमा पनि दिन सक्छु, यतापट्टिको डिरेक्सनहरू यो जुनै डिरेक्सनबाट पनि दिन सक्छु नि हैन। हो त्यही भएर स्ट्रेसको काम त्यहाँनेर आउँछ। हामीले यदि फोर्स चाहिँ डिफ्रेन्ट डिरेक्सन्सहरूबाट दिइरहेको छौं एक्सेप्ट परपेन्डिकुलर डिरेक्सन अथवा परपेन्डिकुलर डिरेक्सनमा पनि दिन सक्छौं, परपेन्डिकुलर डिरेक्सन बाहेक परपेन्डिकुलर एंगल बाहेक अरु एंगल बनाएर जब हामी के गर्छौं फोर्स एप्लाई गर्छौं कुनै एरियामा, त्यसले चाहिँ हामीलाई के काम गर्छ त भन्दा स्ट्रेस दिने काम गर्छ। स्ट्रेसलाई चाहिँ अर्को तरिकाले भन्दा यसलाई टेन्सर क्वान्टिटी भनेर पनि भन्छ है। हामीले भेक्टर भनेर पढाएको थियौं, स्केलर भनेर पढ्यौं, सायद सेकेन्ड च्याप्टरमा भेक्टर्स स्केलर्स भनेर स्टडी गरेका छौं। टेन्सर क्वान्टिटीज भनेको डिफ्रेन्ट डिरेक्सन अनुसार डिफ्रेन्ट भ्यालुजहरू हुन्छ भने त्यसलाई टेन्सर क्वान्टिटीज भनेर भन्छ। प्रेसर त आफैमा स्केलर क्वान्टिटी हो, टेन्सर क्वान्टिटी भनेको डिफ्रेन्ट डिरेक्सन अनुसार हैन। टेन्सरहरूलाई र्याङ्कहरू अनुसार एसोसिएट गरिन्छ। र्याङ्क 0 टेन्सर भनेको चाहिँ स्केलर क्वान्टिटीज, तिनीहरूको डिरेक्सनै हुँदैन। र्याङ्क 1 टेन्सर भनेको चाहिँ कस्तो हुन्छ त भन्दा यो हाम्रो भेक्टर्सहरू र्याङ्क 1 टेन्सर्स एउटा सर्टेन डिरेक्सनमा काम गरिरहेको हुन्छ। अब त्यहाँभन्दा माथिको र्याङ्कको टेन्सर्सहरू सायद अब तपाईहरुले हायर म्याथमेटिक्सहरू स्टडी गर्नुहुन्छ भने त्यो बेलामा काम आउँछ, अथवा तपाईहरुलाई टेन्सर्सहरूको बारेमा अझै बुझ्न मन छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है। ल अब स्ट्रेसको बारेमा त हामीले बुझ्यौं। स्ट्रेस भनेको
प्रेसरलाई जेनरलाइज गर्दा जेनरल रूपमा भन्दाखेरि स्ट्रेस भनिन्दो रहेछ। जेनरली 3 प्रकारको स्ट्रेसहरू हुन्छ। के हुन्छ होला त? 3 प्रकारको स्ट्रेसमा एउटा स्ट्रेस भनेको हाम्रो लंगिट्युडनल स्ट्रेस हुन्छ। लंगिट्युडनल प्रोनाउन्सिएसन ठिकै होला है, लंगिट्युडनल स्ट्रेस भनेर भयो। दोस्रो भनेको हाम्रो सियरिङ स्ट्रेस हुन्छ, अथवा यसलाई अर्को भाषामा चाहिँ टेन्जेन्शियल स्ट्रेस भनेर पनि भनिन्छ। टेन्जेन्शियल स्ट्रेस भनेर पनि भनिन्छ। तेस्रोमा छ हाम्रो भोल्युम स्ट्रेस। के रहेछ त? भोल्युम स्ट्रेस भनेर छ। यो 3वटा कुराहरू छ। यो 3वटा कुराहरू बारे एउटा डेफिनेसन हेरौँ। यसको डेफिनेसन के हुन सक्ला त भनेर है। ल पहिलो हेरौँ लंगिट्युडनल स्ट्रेसको बारेमा। लंगिट्युडनल स्ट्रेसको बारेमा भन्दाखेरि सपोज मसँग एउटा बडी छ है, मैले यहाँनिर एउटा बडी लिए, सर्टेन एरिया भनौँ न, सर्टेन एरिया लिए। अब स्ट्रेस भनेपछि त फोर्स बाइ एरिया चाहियो, अभियसली एरियाको कुरा गर्नु नै पर्यो यहाँनिर है। ल यो एउटा मेरो सर्टेन एरिया हुने भयो। यो एरियामा यदि तपाईले फोर्स चाहिँ परपेन्डिकुलर प्रोभाइड गर्नुहुन्छ हैन, यो क्रस सेक्सनल एरिया भयो। क्रस सेक्सनल एरिया लिए मैले, सपोज क्यूब लिएको थिएँ, क्यूबको एउटा क्रस सेक्सनल एरिया भयो। क्रस सेक्सनल एरियाको मैले परपेन्डिकुलरली फोर्स एक्ट गरेँ भने त्यसलाई लंगिट्युडनल स्ट्रेस भनिन्छ। सपोज मैले सिलिन्डरको क्रस सेक्सनल एरिया भनेको के हुन्छ, मैले यसरी एउटा सिलिन्डर बनाएँ अरे है, यो सिलिन्डरको क्रस सेक्सनल एरिया भनेको सर्कल हुन्छ। यो सर्कलको मैले परपेन्डिकुलरली फोर्स एप्लाई गरेँ भने यसलाई के भन्छ? लंगिट्युडनल स्ट्रेस भनेर भन्न सकिन्छ। ठीक छ, यो भयो लंगिट्युडनल स्ट्रेसको कुरा। फोर्स एफ इज के हुन्छ? परपेन्डिकुलर टु एरिया भनेर भयो भने त्यो लंगिट्युडनल स्ट्रेस भनेर हुन्छ। दोस्रोमा छ हाम्रो सियरिङ स्ट्रेस। सियरिङ स्ट्रेसको केस भनेको कस्तो हुन्छ भने फोर्स चाहिँ के हुन्छ? प्यारलल टु एरिया हुन्छ। यसले प्यारललको सिम्बल दिन खोजिरहेछ। के भयो? प्यारलल टु क्रस सेक्सनल एरिया। सपोज कस्तो हुन सक्छ, मैले यो एउटा बडी छ हैन, यो बडीको जुन मुनिको बेस छ, यो बेसलाई चाहिँ के गरे? गमले चिप्काइदिए त्यहाँनिर है। अब त्यो बडी त्यहाँनिर हल्लिन पाउँदैन। अब मैले यहाँनिर यसरी परपेन्डिकुलरली फोर्स एप्लाई गरेँ, यतापट्टि परपेन्डिकुलरली फोर्स एप्लाई गर्यो भने यो बडी त कहाँ पुग्छ? अब सपोज तन्किन सक्ने बडी रहेछ भने यहाँनिर पुग्छ। यसरी मैले यसलाई यहाँनिर बनाएँ। सपोज यसको फाइनल पोजिसन भनेको यसरी यहाँनिरसम्म पुग्छ नि हैन, यो पोइन्टहरु यहाँनिर पुग्छ। यहाँको सबै पोइन्टहरु यसरी यहाँनिर ट्रान्सफर हुन्छन्, यहाँको पोइन्टहरु यतापट्टि पुग्छन्। मैले फोर्स के गरिरहेछु? प्यारलल टु सर्फेस एक्ट गराइरहेछु। यो भयो एउटा सियरिङ स्ट्रेसको एक्जाम्पल। त्यसैगरी फेरि मैले यही सर्फेस लिए, यो सर्फेसको अब यतापट्टि चाहिँ फोर्स एक्ट गरेँ मैले। यतापट्टि फोर्स एक्ट गर्दाखेरि सपोज मेरो बडी कहाँनिर पुग्यो होला त भन्दा यो भयो यतापट्टि, सपोज यहाँनिर चाहिँ यसरी पुग्यो होला। ल यसरी यहाँनिर पुग्यो हैन, यहाँनिर पुग्यो भने जुन यहाँनिरसम्म पुग्यो नि, यहाँनिर मैले एरियाको प्यारलली के गरिरहेछु? स्ट्रेस प्रोभाइड गरिरहेछु। त्यसैले यसलाई सियरिङ स्ट्रेस टेन्जेन्शियल भन्छ। टेन्जेन्शियल किन भन्यो? कुनै पनि सर्फेसको मैले टेन्जेन्शियली टक्क छुवाएर फोर्स एक्ट गराइरहेछु हैन, त्यसैले यसलाई टेन्जेन्शियल स्ट्रेस अथवा सियरिङ स्ट्रेस भनेर पनि भनिन्छ। ठीक छ, अब आउँछ भोल्युम स्ट्रेसको कुरा। भोल्युम स्ट्रेस भनेको चाहिँ के हो भने सपोज मैले होल सर्फेस जुन छ, सपोज मैले यति होल सर्फेस लिए, यो भनेको मैले यसलाई चाहिँ होल सर्फेस माने अरे। ल यो भनेको मेरो होल सर्फेस हुन जान्छ। यदि यो होल सर्फेसमा मैले फोर्स चाहिँ नर्मल्ली एक्ट गरेँ भने हैन, यो होल सर्फेसमा मैले फोर्स नर्मल्ली एक्ट गराएँ भने यहाँनिर त हामीले क्रस सेक्सनल एरियाको कुरा गरिरहेका थियौँ। लंगिट्युडनल स्ट्रेस र टेन्जेन्शियल स्ट्रेसमा हामीले के को कुरा गरिरहेका थियौँ भने एउटा क्रस सेक्सनल एरिया बनाउनुहुन्छ तपाईले, त्यसमा काम गर्नुहुन्छ। तर भोल्युम स्ट्रेसमा चाहिँ होल सर्फेस एरिया जति छ त्यसमा तपाईले काम गर्नुहुन्छ र त्यो बेला फोर्स चाहिँ परपेन्डिकुलर लाउनुहुन्छ। फोर्स भनेको चाहिँ परपेन्डिकुलर टु होल सर्फेस एरिया। ठीक छ, परपेन्डिकुलर टु होल सर्फेस एरिया। यतातिर क्रस सेक्सनल एरिया थियो दुईटामा हैन, यो दुईटामा हाम्रो क्रस सेक्सनल एरियाहरु थियो, तर यसमा चाहिँ के भयो? होल सर्फेस एरियामा एक्ट गरिरहेछौं।
जस्तै कस्तो भन्दाखेरि तपाईले एउटा बल अथवा तपाई बीचमा बसिराख्नु भएको छ, हावाले तपाईले सबै ठाउँबाट फोर्स एक्ट गरिरहेछ नि हैन, तपाई एटमोस्फियरमा हुनुहुन्छ, तपाईलाई हावाले सब डाइरेक्सनबाट फोर्स दिइरहेछ, त्यति बेला भन्न सक्नुहुन्छ मलाई भोल्युम स्ट्रेस लागिरहेछ, जहाँ जहाँ तपाईलाई नर्मल्ली एक्ट भइरहेको छ। ठीक छ, यो भयो स्ट्रेसको कुराहरू। अब आउँछ स्ट्रेनको कुराहरू। स्ट्रेनको कुराहरू पनि आखिरी स्ट्रेस भएपछि त्यहाँनेरि के आउँछ, स्ट्रेनको कुराहरू आउँछ। त्यसैले स्ट्रेन पनि 3 प्रकारको हुन्छन्। स्ट्रेनको फर्मुला, सिम्पल फर्मुला भनेको चाहिँ के हो त, कति डिफर्म्ड भयो बडी भन्ने उसले मेजरमेन्ट गर्छ। स्ट्रेनले के गर्ने रहेछ, बडीमा कति डिफर्मेसन आयो भन्ने कुरा मेजर गर्ने रहेछ। हाम्रो ओरिजिनल बडीको सेप कस्तो थियो हैन, र कति डिफर्मेसन आयो त्यो पर्सेन्टेज उसले मेजर गर्छ। त्यसैले स्ट्रेन भनेको चाहिँ चेन्ज इन सेप डिभाइडेड बाई ओरिजिनल सेप हुन जान्छ। ठीक छ, चेन्ज इन सेप बाई ओरिजिनल सेप हुन्छ। जो कति चेन्ज इन सेप भयो डिभाइडेड बाई ओरिजिनल चेन्ज सेप कति छ, पर्सेन्टेजको फर्ममा दिने भयो। यदि स्ट्रेन धेरै आउँछ भने यसको मतलब ओरिजिनल सेप भन्दा, ओरिजिनल सेप जस्तो छ त्योभन्दा धेरै चेन्ज भएको छ। थोरै छ भने थोरै नै देखाउँछ यसले। त्यसैले अब स्ट्रेन पनि 3 प्रकारको हुने भयो। एउटा भनेको हाम्रो लङ्गिट्युडनल स्ट्रेन आउने भयो, लङ्गिट्युडनल स्ट्रेन आउने भयो। अर्को भनेको सियर स्ट्रेन आउने भयो, सियर स्ट्रेन आउने भयो। र लास्टली अर्को भनेको हाम्रो भोल्युम स्ट्रेन भन्ने कुरा आउँछ। अब 3टा कुराहरूबारे थोरै हेरौँ के रहेछ त। लङ्गिट्युडनल स्ट्रेन भनेको चाहिँ के हो, हामीले अघि नै भनिहाल्यौँ। स्ट्रेस, लङ्गिट्युडनल स्ट्रेस भनेको एप्लाइड फोर्स इज नर्मल टु क्रस सेक्सनल एरिया अफ बडी हैन, यति कुरा हामीले भन्यौँ। अब स्ट्रेन भनेको चाहिँ के हुन्छ, जेनरली चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ। जस्तै हाम्रो कुनै पनि अब्जेक्ट छ, त्यो अब्जेक्टलाई यसरी तन्कायौँ, यो अब्जेक्टलाई तन्काउँदाखेरि के भएछ, यो अब्जेक्ट यहाँदेखि यहाँसम्म पुग्यो अरे, ल तन्काउँदा यति लेन्थ भनेको चाहिँ कति भयो त, चेन्ज इन लेन्थ भयो। सरी, यति लेन्थ भनेको चेन्ज इन लेन्थ हुन गयो हैन, र यो लेन्थ भनेको हाम्रो ओरिजिनल लेन्थ भयो नि। ठीक छ, सो अब लङ्गिट्युडनल स्ट्रेन भनेको मैले लङ्गिट्युडनल स्ट्रेनलाई LS भनेर लेखेँ। यो भनेको चाहिँ चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ हुन्छ। ठीक छ, यसले हामीले लङ्गिट्युडनल स्ट्रेन दिन्छ। त्यसै गरी सियर स्ट्रेन भनेको चाहिँ कस्तो हुन्छ नि, अघि मैले एक्जाम्पल दिए जस्तै सपोज यहाँनेरि मैले एउटा बडी राखेँ, सपोज ओरिजिनल्ली यो बडी यस्तो सेपमा थियो, यो बडी यस्तो सेपमा थियो र यो डिरेक्सनमा मैले यसरी फोर्स एप्लाई गरेँ, यो डिरेक्सनमा फोर्स एप्लाई गरेँ भने यो बडीको सेप कस्तो हुन जान्छ त, यसरी सेप चेन्ज भयो, कस्तो खालको सेप आउन गयो है, यस्तो खालको सर्टेन एउटा सेप आउन गयो। फोर्स यो डिरेक्सनमा एप्लाई गरिरहेछौँ। यति बेला यहाँनेरि हामीले मेजर गर्ने भनेको चाहिँ के हो, सियर स्ट्रेन भनेको चाहिँ एङ्गुलर डिस्प्लेसमेन्टले मेजर गर्छ। यो जुन यहाँनेरि जुन एङ्गल बन्यो होला, यो जुन ओरिजिनल लाइन छ त्योसँग कति एङ्गल बन्यो त्यसले हामीलाई स्ट्रेन दिन्छ। एङ्गुलर डिस्प्लेसमेन्ट मेजर गर्छौँ सियर स्ट्रेनमा, एङ्गुलर डिस्प्लेसमेन्ट अल्फा, यो कुरा मेजर गर्छौँ हैन। त्यसैले सियर स्ट्रेन भनेको चाहिँ अल्फा हुन्छ। अब अल्फाको भ्यालु कसरी भेटिन्छ होला, अल्फाको भ्यालु भनेको अल्फा इज इक्वल्स टु यो एक्स भयो अरे, सपोज यो एक्स भयो, कति चेन्ज भयो यहाँनेरि एक्स बाई यो एच, एक्स बाई एच हुन्छ। एक्स भनेको कति डिस्प्लेसमेन्ट भयो, ओरिजिनल पोइन्टदेखि यो पोइन्टसम्ममा कति डिस्प्लेसमेन्ट भयो, तपाईँले यो पोइन्टबाट यो पोइन्ट पनि मेजर गर्दा हुन्छ, केही फरक पर्दैन। र त्यसपछि फिक्स्ड लेयरबाट डिस्टेन्स कति छ, यो पोइन्टबाट यो पोइन्टको डिस्टेन्स कति छ, ओरिजिनल डिस्टेन्स भन्ने कुरा हो हैन, एक्स बाई एच गरेर तपाईँले सियर स्ट्रेन भेट्न सक्नुहुन्छ। अब भोल्युम स्ट्रेन आउँछ। भोल्युम स्ट्रेन भनेको चाहिँ के हो, कति चेन्ज इन भोल्युम भयो बाई ओरिजिनल भोल्युम। भोल्युम स्ट्रेन भनेको चाहिँ चेन्ज इन भोल्युम डिभाइडेड बाई ओरिजिनल भोल्युम। ठीक छ, चेन्ज इन भोल्युम बाई ओरिजिनल भोल्युमले चाहिँ
भोल्युम स्ट्रेनको काम गर्ने रहेछ यहाँनिर। ठिक छ। र यहाँनिर अब हामीले के भन्न सक्छौँ त, जति धेरै स्ट्रेस हुन्छ त्यति नै धेरै के हुन्छ, स्ट्रेन हुन्छ। तपाईले धेरै स्ट्रेस लाउनु भयो भने धेरै स्ट्रेन आउँछ त्यहाँनिर। यहाँबाट के भन्न सकिन्छ, अब स्ट्रेस अपन स्ट्रेन इज इक्वल्स टु चाहिँ एउटा कन्स्टेन्ट भ्यालु आउने रहेछ हैन। यहाँनिर चाहिँ इज इक्वल्स टु एउटा कन्स्टेन्ट आउला, हो यो कन्स्टेन्ट भयो। ठिक छ। कन्स्टेन्ट प्रोपोर्सनालिटीको साइन त भयो, कन्स्टेन्ट भयो। यो कन्स्टेन्टलाई चाहिँ के भनिन्छ, इलास्टिक मोडुलस भनेर भनिन्छ। के भनिँदो रहेछ, इलास्टिक मोडुलस भनिन्छ। र यसको भ्यालु चाहिँ केमा डिपेन्ड हुन्छ त भन्दा मटेरियलको नेचरमा डिपेन्ड हुन्छ। ठिक छ। के हुँदो रहेछ, इलास्टिक मोडुलस भन्ने कुरा आउँदो रहेछ, स्ट्रेस बाइ स्ट्रेनले एउटा भ्यालु दिँदो रहेछ र त्यो भ्यालु भनेको चाहिँ इलास्टिक मोडुलसको भ्यालु यसले दिँदो रहेछ। ठिक छ। अब थोरै हामीले इलास्टिक मोडुलसकै बारेमा डिस्कस गर्छौँ यहाँनिर। इलास्टिक मोडुलस धेरै प्रकारको इलास्टिक मोडुलसहरू हुन्छ, त्यसको बारेमा बिस्तारै हामी डिस्कस गर्दै जान्छौँ के हुँदो रहेछ त भनेर। इलास्टिक मोडुलस अब हामीले अघि के पढ्यौँ, स्ट्रेसहरू एप्लाई गर्दाखेरि कुनै बेला बडी कम्प्रेस पनि हुन सक्छ हैन। जस्तै भोल्युमेट्रिक स्ट्रेनहरू गर्यो भने बडी कम्प्रेस पनि हुन सक्छ, अथवा हामीले बडीलाई ट्विस्ट गर्न सक्छौँ, बेन्ड गर्न सक्छौँ हैन। र जेनरली त्यहाँनिर त्यो कुराहरूलाई हेर्नको लागि तीन प्रकारको स्ट्रेन हामीले हेर्यौँ, कि त लङ्गिट्युडनल स्ट्रेन हुन्छ, कि सियर हुन्छ, कि भोल्युम हुन्छ हैन। त्यो तीनटाहरू अब मिक्स भएर पनि आउन सक्छ, कुनै बेला कुनै एउटा आउन सक्छ, कुनै बेला कुनै अर्को आउन सक्छ। यो तीनवटा कुरामा एउटा खालको स्ट्रेन त्यहाँनिर हुन्छ हैन। त्यहाँनिर चाहिँ कि त चेन्ज इन लङ्गिट्युडनल स्ट्रेन र सियर स्ट्रेन पनि हुन सक्छ हैन। भोल्युम स्ट्रेन र सियर स्ट्रेनहरूको कुराहरू पनि आउन सक्छ। त्यसैले यसको कारण यहाँनिर चाहिँ तीन प्रकारको इलास्टिक मोडुलाई हुन्छ स्ट्रेनको टाइप अनुसार हैन। स्ट्रेनको टाइप अनुसार तीन प्रकारको इलास्टिक मोडुलस हुन्छ। मोडुलाई भनेपछि प्लुरल भयो, मोडुलाई लेख्यो भने प्लुरल भयो, मोडुलस भनेको सिंगुलर भयो है। अब तीन प्रकारको मोडुलस भनेको, पहिलो मोडुलस भनेको हाम्रो के छ, यङ्स मोडुलस भनेर छ। यङ्स भन्ने साइन्टिस्टले निकालेको यङ्स मोडुलस भनेर छ। ठिक छ। अब यति बेला के छ त भन्दा, सपोज मैले यहाँनिर एउटा राखे ठाउँ, यहाँनिर अब सपोज यसरी एउटा स्प्रिङ छ, यो स्प्रिङमा मैले एउटा सर्टेन फोर्स दिएँ अथवा सर्टेन लोड लाएँ भने के हुन्छ त, यो त तन्किन जान्छ, यसरी तन्किन जान्छ हैन, तन्केर यहाँसम्म पुग्ला। यति बेला के भइरहेछ त, यहाँनिर लङ्गिट्युडनल स्ट्रेन भइरहेको छ हैन। यहाँनिर त लङ्गिट्युडनल स्ट्रेन भइरहेछ, चेन्ज इन लेन्थ पर ओरिजिनल लेन्थको कुरा आउन सक्छ यहाँनिर हैन। पर्पेन्डिकुलरली फोर्स एक्ट भइरहेको छ, जुन क्रस सेक्सनल एरिया छ त्यसको पर्पेन्डिकुलरली फोर्स एक्ट भइरहेछ नि। यतापट्टि क्रस सेक्सनल एरिया छ र यता पर्पेन्डिकुलरली फोर्स एक्ट भइरहेको छ, र यसले मलाई के दिन्छ त, लङ्गिट्युडनल स्ट्रेन भनेर दिन्छ हैन। यो लङ्गिट्युडनल स्ट्रेन भयो। ठिक छ। यहाँनिर हामीले लङ्गिट्युडनल स्ट्रेन भनेर भन्यो। अब सपोज हामीले यहाँनिर यङ्स मोडुलसलाई डिफाइन गर्दाखेरि यसलाई जेनरली यसरी y भनेर लेखिन्छ। यसको फर्मुला भनेको चाहिँ लङ्गिट्युडनल स्ट्रेस डिभाइडेड बाई लङ्गिट्युडनल स्ट्रेन भनेर भनिन्छ। ठिक छ। लङ्गिट्युडनल स्ट्रेस डिभाइडेड बाई लङ्गिट्युडनल स्ट्रेनले चाहिँ हामीलाई यङ्स मोडुलसको भ्यालु दिन्छ। अब लङ्गिट्युडनल स्ट्रेसको भ्यालु के हुन्छ त, लङ्गिट्युडनल स्ट्रेस भनेको फोर्स अपन एरिया हुने भयो, र लङ्गिट्युडनल स्ट्रेन भनेको चाहिँ के हुने भयो, चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ हुने भयो हैन। भन्छ यङ्स मोडुलसको भ्यालु के हुने रहेछ, फोर्स अपन एरिया डिभाइडेड बाई चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ हुँदो रहेछ। अथवा y को भ्यालु के हुने रहेछ, एफ यल डिभाइडेड बाई ई इन्टु ए ले चाहिँ हामीलाई यङ्स मोडुलसको भ्यालु दिने रहेछ। ठिक छ। यो भयो हाम्रो यङ्स मोडुलसको भ्यालु।
जेनरली अब सपोज यङ्स मोडुलस धेरै हुनुको मतलब के हुन्छ त? यङ्स मोडुलस धेरै हुनुको मतलब हाम्रो स्ट्रेस धेरै हुनु हो, अथवा यङ्स मोडुलस भनेको त मेटेरियल अनुसार डिपेन्ड हुन्छ, हामीले अगाडि नै भनिसक्यौँ। त्यसैले यङ्स मोडुलस कुनै अब्जेक्टको धेरै छ भने हामीले के बुझ्नु पर्यो त? त्यसलाई आफ्नो ओरिजिनल सेप रिगेन गर्न सबैभन्दा छिटो त्यसले रिगेन गर्छ, ठिक छ? अथवा सबसे धेरै इलास्टिक छ भन्न खोजे। यङ्स मोडुलसको भ्यालु धेरै हुनुको मतलब त्यो अब्जेक्ट धेरै नै इलास्टिक छ भनेर भन्न खोजे है, ठिक छ? एकदम ठुलो भ्यालु पनि हुन्छ यसको, लगभग 10⁻11 को टर्म्समा भ्यालुजहरू लेख्न सकिन्छ हैन, त्यसरी लेखिरहेको हुन्छ जेनरली, ठिक छ? यो कुरा भयो हाम्रो यङ्स मोडुलसको बारेमा। धेरै हामीले यसको बारेमा हेरिराख्नु नि पर्दैन। अब यहाँनिर एउटा एक्सपेरिमेन्ट पनि हेर्छौँ यसको हामीले, तर यति कुरा बुझ्नु पर्यो, यङ्स मोडुलसको भ्यालु धेरै हुनुको मतलब के हो त? हाम्रो चाहिँ सजिलैसँग के हुन्छ, हाम्रो अब्जेक्टले ओरिजिनल सेप रिगेन गर्न सक्छ भने हो। अब सपोज हामीले यङ्स मोडुलस डिटरमाइन गर्नु पर्यो अरे, डिटर्मिनेसन अफ यङ्स मोडुलस कसरी डिटरमाइन गर्न सकिन्छ होला त? यङ्स मोडुलसको भ्यालु र एउटा एपार्टस छ, त्यो एपार्टसबाट चाहिँ हामीले यङ्स मोडुलसको भ्यालु भेट्न सक्छौँ। यसको लागि हामीले के गर्छौँ त? हेरौँ है त। यहाँनिर सपोज यहाँनिर मैले एउटा अडिने वस्तु राखेँ हैन, र यहाँनिर अब हामीले के गर्छौँ, दुईटा आइडेन्टिकल वायर्सहरू जोड्छौँ, ठिक छ? दुईटा आइडेन्टिकल टाइपको वायरहरू यहाँनिर जोड्छौँ। एउटा वायर यो भयो र अर्को वायर यतापट्टि आएर, ल दुईटा आइडेन्टिकल टाइपको वायरहरू छन् है। एउटा बीमबाट हामीले दुईटा आइडेन्टिकल वायर्सहरू चाहिँ के गर्यौँ, यसरी झुन्ड्यायौँ। अब यो दुईटा आइडेन्टिकल वायर्सहरू त झुन्ड्यायौँ, अब यहाँनिर हामीले के गर्छौँ, स्केलहरू राख्छौँ। के गर्नु रहेछौँ त? हामीले यहाँनिर स्केलहरू राख्छौँ। अब वायरमा केही जस्तै यहाँनिर एउटा स्केल राखौँ न त। यहाँनिर सपोज यसरी मैले एउटा स्केल राखेँ अरे, यो स्केल भयो। अब यहाँनिर विभिन्न यसरी टर्म्स छ, टर्मिनोलोजिजहरू छ, ती मैले स्केल बनाएँ यहाँनिर। ल यो एउटा स्केल भयो। यो वायरमा अब काहीँ खुम्चेको हुन सक्छ, यो खुम्चेको हटाउनको लागि यहाँनिर सपोज यसरी मैले लोडहरू राख्छु, ठिक छ? यो खुम्चेको हटाउनको लागि मैले के गरेँ त? यहाँनिर लोड राखेँ। यसलाई के भनियो त? रिफरेन्स लोड भनेर भनिन्छ, रिफरेन्स लोड। र यसलाई चाहिँ के भनिन्छ? यो रिफरेन्स लोड भयो, यो हाम्रो रिफरेन्स वायर भयो हैन। यहाँबाट अरू कुराहरू हेरिन्छ, रिफरेन्स लोड, रिफरेन्स वायर भयो। र अर्को वायर भनेको चाहिँ यो हाम्रो टेस्ट वायर हुन जान्छ, जसको हामी मोडुलस क्याल्कुलेट गर्न गइरहेछौँ। यहाँनिर एउटा भर्नियर एपार्टस राख्छौँ हामीले, ठिक छ? यहाँनिर एउटा यसरी मैले भर्नियर एपार्टस राख्छु र यहाँनिर एउटा लोड पनि एप्लाई गर्छु। के गर्छु त? यसरी मैले लोड एप्लाई गरेँ यहाँनिर है। यो भयो हाम्रो एप्लाइड लोड, एप्लाइड लोड। यो भयो हाम्रो भर्नियर एपार्टस, भर्नियर एपार्टस हुन गयो। त्यसपछि यहाँनिर अब भर्नियर क्यालिपरमा त अब धेरै कुराहरू हुन्छ, तपाईँले इन्स्ट्रुमेन्ट देखिसक्नु भएको छ होला। यहाँनिर स्केलहरू छ हैन, एउटामा स्केल पेन छ, भर्नियर स्केल छ, र दुईटाको स्केलहरू भयो, तर यो टेस्ट वायर भयो हैन। सपोज हामीले सुरुमै के गरिन् त? यसको ओरिजिनल लेन्थ मेजर गर्यौं हैन, टेस्ट वायरको लागि है। टेस्ट वायरको ओरिजिनल लेन्थ मेजर गर्यौं। यसको ओरिजिनल लेन्थ भनेको कति रहेछ त भन्दा यल रहेछ। त्यसपछि यसको रेडियस पनि मेजर गर्यौं। ओरिजिनल रेडियस भनेको के रहेछ? आर रहेछ। त्यसपछि हामीले यहाँनेरि एप्लाइड लोडहरू बिस्तारै थप्दै जान्छौं हैन, र लोडहरू थप्दै जाँदाखेरि यहाँनेरि हामीले के गर्छौं? एक्सटेन्सनहरू पनि मेजर गर्दै जान्छौं। ठीक छ, के गर्दै जान्छौं? एक्सटेन्सनहरू पनि मेजर गर्दै जान्छौं। कति हुँदो रहेछ भन्ने कुराहरू यहाँनेरि मेजर गर्दै जान्छौं। ठीक छ कुरा?
अब यसरी यहाँनिर एउटा ग्राफिकल यसरी बनाइन्छ। सपोज यो मेरो एक्सिस भयो, यतापट्टि चाहिँ मैले लोड राखेको हेर्छु र यतापट्टि एक्सटेन्सन ई को मेजरमेन्ट गर्छु। अब यहाँनिर डिफ्रेन्ट पोइन्ट्सहरू आयो होला, यसरी मैले मेजर गर्दै जाँदा सपोज एउटा पोइन्ट यहाँनिर आयो होला, अर्को पोइन्ट यहाँनिर आयो, अर्को पोइन्ट यहाँनिर आयो, अर्को पोइन्ट यसरी आयो, अर्को पोइन्ट यसरी आउँदै गयो होला हैन। र विभिन्न के त लोड अनुसार कति एक्सटेन्सन हुन्छ भनेर यो दुईटा एउटा यो स्केलहरू र भर्नियर एपार्टसहरूसँग युज गरेर मैले मेजरमेन्ट गरेँ। यहाँनिर अब मैले यसो जोड्दाखेरि के भएछ, यो स्ट्रेट लाइन आउनु पर्ने हो हैन। यो एउटा यसरी स्ट्रेट लाइन आइपुगेछ, ठिक छ। यहाँनिर एउटा स्ट्रेट लाइन आयो। अब यो स्ट्रेट लाइनको मैले के गरेँ, स्लोप मेजरमेन्ट गर्न खोजेँ। यहाँनिर के त स्लोप मेजरमेन्ट गरेँ। सपोज यो थीटा भयो भने यसको स्लोप भनेको के हुन्छ त, एक्सटेन्सन बाई के हुन्छ लोड। लोडलाई मैले mg भनेर लेखेँ है, लोडलाई मैले mg लेखेँ, एक्सटेन्सन भनेको e भयो यहाँनिर, अथवा x भनेर पनि भन्न सकियो। त्यसपछि यङ्स मोडुलसको भ्यालु के हुन्छ, यङ्स मोडुलस भनेको त हामीले अघि फर्मुला के लेखेका थियौँ, FL बाई AE भनेर मेजर गरेका थियौँ। अब फोर्स भनेको मास इन्टु एक्सेलरेसन इन्टु ग्रेभिटी बाई लेन्थ भयो। अब एरिया, क्रस सेक्सनल एरिया अफ वायर भनेको त पाइआर स्क्वायर हुन्छ हैन, इन्टु एक्सटेन्सन भनेर छ, ठिक छ। यति कुराहरू त भयो यहाँनिर। त्यसपछि यहाँनिर GL अथवा मैले mg लाई नि लगे भने तल लोड हो नि त, यहाँनिर L बाई मैले के गरेँ त, अथवा यो चाहिँ m मात्रै लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, mg नै हो। L बाई मैले के गरेँ, पाइआर स्क्वायर E बाई mg तल लगे भने L ओरिजिनल लेन्थ त मलाई थाहा छ, E बाई mg मैले ग्राफबाट भेट्छु र R चाहिँ मैले यहाँबाट भेट्न सक्छु, ओरिजिनल रेडियस मलाई थाहा छ हैन। त्यहाँबाट चाहिँ मैले यङ्स मोडुलस क्याल्कुलेट गर्न सक्ने रहेछ कुनै पनि वायरको हैन, सिम्पली मैले मेजर गर्न सक्छु। अब भर्नियर क्यालिपरहरू युज गर्दै मैले यो दुईटा युज गरेर कति लेन्थमा चेन्ज आएछ भन्ने कुराहरू त मेजर गर्न सक्छु नि, लोडहरू हाल्दै जाँदा, ठिक छ। यसरी मैले यङ्स मोडुलस के गर्न सक्छु, डिटरमाइन गर्न सक्छु, ठिक छ। यसपछि आउँछ बल्क मोडुलसको कुरा। के रहेछ त यहाँ, बल्क मोडुलस। अब के हो त बल्क मोडुलस? बल्क मोडुलसलाई चाहिँ यसरी केले डिनोट गरिन्छ, बल्क मोडुलस भनेको भोल्युम स्ट्रेस डिभाइडेड बाई भोल्युम स्ट्रेनलाई चाहिँ के भनिन्छ, बल्क मोडुलस भनेर भनिन्छ। यसलाई जेनरली केमा युज गरिन्छ त भन्दा, सपोज हामीसँग कुनै एउटा लिक्विड छ अथवा ग्यास छ है, हामीसँग कुनै एउटा लिक्विड छ अथवा ग्यास छ र हामीले चाहिँ बाहिरबाट प्रेसर दिइरहेछौँ। सपोज गरौँ एउटा यस्तो खालको सेपमा छ अरे, यहाँनिर मैले एउटा सर्ट एन्ड सेप लिएँ, क्युबोइडकै सेपमा लिएँ हैन। अनि यहाँनिर मैले हरेक साइडबाट के गरिरहेको छु, प्रेसर दिइरहेको छु। यसरी यहाँनिर लिक्विड छ, ठिक छ, यहाँनिर सर्ट एन्ड एमाउन्टमा लिक्विड छ अरे, सपोज गरौँ यहाँनिर मैले लिक्विडले फिलअप गरिरहेको छु, सबै लिक्विडले भरिएको छ यहाँनिर है। यो लिक्विडले भरिएको कुरामा मैले सबै साइडबाट के गरिरहेको छु, प्रेसर दिइरहेको छु, वाटर भर्नु जुनै लिक्विड पनि भर्नु। तर जेनरली बल्क मोडुलसको कुरा गर्दाखेरि हामीले लिक्विडकै कुराहरू गरिरहेका हुन्छौँ है, जेनरली लिक्विडकै केसेसहरूमा धेरै युज गरिरहेका हुन्छौँ। सपोज ल मैले यहाँनिर वाटरले भरेँ, अब यहाँनिर हरेक साइडबाट मैले के दिइरहेको छु, प्रेसर दिइरहेको छु हैन, समथिङ प्रेसर दिइरहेको छु। ल यहाँनिर यसरी मैले प्रेसर दिइरहेको छु, ठिक छ। अब मैले सपोज गर्नुहोस् कुनै पनि एउटा कागज अथवा केही बल छ है, बल छ, त्यो बललाई तपाईँले धेरै थिच्नुभयो, बाहिरबाट प्रेसर दिनु भने त्यो बलको भोल्युम के हुन्छ, डिक्रिज हुन जान्छ, अभियस कुरा हैन। के हुन्छ त, त्यो बलको भोल्युम डिक्रिज हुन थाल्छ। र सपोज मैले डीपी प्रेसर दिँदाखेरि हैन, डीपी प्रेसर इन्क्रिज गर्दाखेरि डीबी एमाउन्टले के भयो, भोल्युम डिक्रिज हुने भयो, ठिक छ। डीपी एमाउन्टले प्रेसर इन्क्रिज गर्दाखेरि डीबी एमाउन्टले के गर्ने भयो, भोल्युम चाहिँ डिक्रिज हुने भयो। र चेन्ज इन सेप नआइकिन त्यहाँनिर के हुन्छ,
बल्कमा चाहिँ चेन्ज आउने काम गर्छ हैन। सेपमा चेन्ज आउँदैन किनभने सबै साइडबाट हामीले उत्तिकै प्रेसर दिइरहेछौँ, तर के भइरहेछ त्यहाँनिर एमाउन्ट अफ सब्स्टेन्स अथवा भोल्युममा चाहिँ चेन्ज आइरहेछ हैन। के भइरहेछ सब्स्टेन्सको सेपमा चेन्ज आएको छैन, तर के भइरहेछ भोल्युममा चाहिँ चेन्ज आइरहेछ। ठिक छ। र यहाँनिर भोल्युम स्ट्रेस भनेको तपाईले दिने प्रेसर भयो यहाँनिर, र भोल्युम स्ट्रेन भनेको माइनस dV/V हुन्छ। यहाँनिर किन माइनस सिम्बल राख्यो त भन्दा हाम्रो भोल्युम चाहिँ डिक्रिज हुन्छ नि त हैन। हाम्रो भोल्युम चाहिँ प्रेसर इन्क्रिज गराउँदा के हुन्छ डिक्रिज हुन जान्छ भनेर यहाँनिर माइनस सिम्बल राखिराख्या हो। त्यसैले यहाँनिर बल्क मोडुलसको भ्यालु चाहिँ के हुन्छ dP/ माइनस dV/V हुन जान्छ बल्क मोडुलसको भ्यालु। ठिक छ कुरा, यो कुरा बुझ्नु होला। प्रेसर इन्क्रिज गर्दा भोल्युम डिक्रिज हुन्छ, तर यहाँनिर सेपमा केही पनि चेन्जेस आइरहेको हुँदैन, सेपमा चेन्जेस आएको हुँदैन। त्यसैले यहाँनिर बल्कमा चेन्ज अथवा भोल्युममा चेन्ज आउँछ विदाउट चेन्ज इन सेप। र भोल्युमेट्रिक स्ट्रेस भनेको dP हुन्छ र स्ट्रेन भनेको चाहिँ माइनस dV/V हुन्छ। र किन माइनस dV/V राख्यो भन्दा हाम्रो नयाँ भोल्युम चाहिँ डिक्रिज भएको हुन्छ, डिक्रिमेन्ट एमाउन्टमा हुन्छ हैन। त्यही भएर हामीले माइनस सिम्बल राख्या हो। बल्क मोडुलस अफ वाटर भनेको चाहिँ कति हुन्छ 2 × 10⁹ न्युटन पर मिटर स्क्वायर हैन। यति हुँदो रहेछ। यसको मतलब जब मैले 2 × 10⁹ न्युटन फोर्स दिन्छु नि, त्यसले चाहिँ 1 मिटर क्युबको वाटरमा के गर्छ भोल्युम डिक्रिज गराउन सक्छ भन्ने जस्तो कुरा भयो। ठिक छ। र अब विभिन्न प्रेसर अनुसार चेन्ज भइरहेको छ। तपाईले एडियाबेटिक तरिकाले प्रेसर दिनुभयो हैन, अथवा आइजोथर्मल्ली कम्प्रेस गर्नुभयो, एडियाबेटिकल्ली कम्प्रेस गर्नुभयो भने त्यति बेला विभिन्न कुरामा डिपेन्ड हुन्छ। अब बल्क मोडुलस हाई हुन्छ, वाटरको र एयरको कम्पेयर गर्ने हो भने वाटरको र एयरलाई सजिलैसँग कम्प्रेस गर्न सकिन्छ, थोरै प्रेसरमा धेरै कम्प्रेसन गर्न सकिन्छ, तर वाटरलाई सजिलै कम्प्रेस गर्न सकिँदैन। यसको मतलब वाटरको बल्क मोडुलस चाहिँ के हुन सक्छ धेरै हुन सक्छ। त्यसैले बल्क मोडुलसलाई अर्को तरिकाले डिफाइन गर्दाखेरि कम्प्रेसिबिलिटीको कुरा पनि आउँछ। ठिक छ। के को कुरा आउँछ कम्प्रेसिबिलिटी। जसको बल्क मोडुलसको भ्यालु ज्यादा छ उसको कम्प्रेसिबिलिटी कम हुन्छ। जस्तै कुनै एउटा इटाको बल्क मोडुलसको भ्यालु एकदमै ज्यादा हुन्छ, कम्प्रेसिबिलिटी कम हुन्छ, र जसको बल्क मोडुलसको भ्यालु कम हुन्छ उसको कम्प्रेसिबिलिटी ज्यादा हुन जान्छ हैन। जसको बल्क मोडुलसको ज्यादा हुन्छ नि कम्प्रेसिबिलिटी कम हुन्छ भन्नुको मतलब मैले अघि मिस्टेक भन्न सके आउन सक्छु, ब्रिकलाई कम कम्प्रेस गर्न सकिन्छ। जसको बल्क मोडुलस कम हुन्छ उसको कम्प्रेसिबिलिटी हाई। एयरको बल्क मोडुलस कम हुन्छ त्यसैले उसलाई हाईली कम्प्रेस गर्न सकिन्छ, सजिलो हुन्छ हैन। त्यसैले कम्प्रेसिबिलिटीको कुराहरू आयो भने तपाईले बुझ्नुस् हामी सायद बल्क मोडुलस सम्बन्धी नै कुराहरू कामहरू गरिरहेछौँ होला है भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नु होला। यसपछि आउँछ शियर मोडुलसको कुरा। के छ त शियर मोडुलसको कुरा। शियर मोडुलसमा चाहिँ के हुन्छ होला त। अब यहाँनिर हेरौँ, सपोज यहाँनिर मैले एउटा क्युब बनाउँछु, यसरी मैले एउटा सर्टेन क्युबको फर्मेसन गर्छु, यसरी मैले बनाएँ है। यसपछि शियर भनेको त मैले यता यो सर्फेसको प्यारलली यसरी फोर्स एप्लाई गर्छु। जब मैले प्यारलली फोर्स एप्लाई गर्छु त्यति बेला के हुन्छ यसमा के देखिन्छ त भन्दा यतापट्टि चाहिँ चेन्ज भइरहेको हुन्छ हैन। यतापट्टि के भइरहेको हुन्छ चेन्ज भइरहेको हुन्छ। ठिक छ। यहाँनिर चेन्ज भयो, त्यसैगरी यतापट्टि चेन्ज भयो, यहाँनिर यतापट्टि चेन्ज होला, अलिकति यतापट्टि चेन्ज आयो। जस अघि हामीले 2 डाइमेन्सनल स्ट्रेसहरु पढाएको थियौं। सपोज यहाँनिर यसरी आइपुग्यो, त्यसपछि यहाँनिर पनि आइपुग्यो यसरी हैन। त्यसपछि यो नै यतातिर गयो अरे, अलिकति सानो देखिए जस्तो छ। बुझ्नुस् कि यहाँनिर यसरी एउटा शेपमा यस्तो खालको चेन्जेसहरु आयो हैन।
यहाँनिर यति चेन्जेस आयो, यो एउटा चेन्ज भयो, यहाँनिर अर्को चेन्ज भयो हैन। मैले फोर्स यतापट्टि प्यारलली एक्ट गरिरहेको छु। यो सर्फेस चाहिँ मैले के गर्छु, यहाँनिरको जुन सर्फेस छ नि यो सर्फेसलाई चाहिँ हामीले के गर्छौँ, जुन ठाउँमा छ त्यही ठाउँमै राख्ने काम गर्छौँ, त्यसलाई चेन्ज गर्दैनौँ, ठ्याक्क अडियाएर राख्छौँ हैन। त्यो काम भयो यहाँ। अब शियर मोडुलस कसरी मेजर गरिन्छ होला भन्दा शियर मोडुलस भनेको चाहिँ शियर स्ट्रेस डिभाइडेड बाइ शियर स्ट्रेन पनि भनिन्छ यसलाई, ठीक छ। यहाँबाट हामीले शियर मोडुलस क्याल्कुलेट गर्छौँ। यसलाई चाहिँ शियर मोडुलसलाई मोड्युलस अफ रिजिडिटी भनेर पनि भनिन्छ, यसलाई चाहिँ मोडुलस अफ रिजिडिटी भनेर पनि भनिन्छ। यहाँनिर हामीले एउटा टेन्जेन्शियल फोर्स एफ एप्लाई गरेका छौँ कुन सर्फेस एरियामा, सपोज यो हाम्रो सर्फेस एरिया भयो, यो सर्फेस एरिया भयो रे, यो सर्फेस एरियामा मैले टेन्जेन्शियल फोर्स एफ एप्लाई गरेको छु हैन। यति बेला मैले टेन्जेन्शियल फोर्स एफ एप्लाई गर्दाखेरि यो फोर्स एफ भयो र मैले यतापट्टि टेन्जेन्शियल फोर्स एफ भयो र एउटा सर्टेन एरिया, यो एरिया भनेको यो ए भयो, ठीक छ। त्यति बेला चेन्ज इन सेप आउँछ विदाउट चेन्ज इन भोल्युम हैन। सेपमा चेन्ज आउँछ तर भोल्युममा केही पनि चेन्ज आउँदैन, ठीक छ। हामीले जुन पहिले हेरेका थियौँ जस अलिकति सेपमा डिफरेन्ट हुन्छ, तर पहिले जति पानी अड्छ नि त्यसमा अहिले पनि त्यति नै पानी हाल्न सक्नुहुन्छ, जस्ट यसको सेप मात्रै के भयो त थोरै चेन्ज भएको हो, ठीक छ। यसलाई चाहिँ के सच फोर्सलाई चाहिँ शियर फोर्स भन्छ। शियर फोर्स भनेर यो फोर्स जुन हामीले भन्यौँ शियर फोर्स, यसले के गर्छ, बडीको सेपमा चेन्ज ल्याउँछ, तर यसले बडीको केमा चेन्ज ल्याउँदैन त, भोल्युममा चेन्ज ल्याउँदैन। अब स्ट्रेस भनेको यहाँनिर कति हुन्छ, टेन्जेन्शियल फोर्स बाइ एरिया हुन्छ, र स्ट्रेन भनेको त हामीले के भनेको थियौँ, अल्फा हुन्छ भनेर भनेको थियौँ नि। यो टर्म यहाँनिर अल्फा भयो र अल्फा कसरी मेजर गरिन्छ, यो डिस्टेन्स मेजर गरिन्छ यक्स, यति डिस्टेन्स यक्स भयो र यति एच भनेर मेजर गरिन्छ। ओरिजिनल पोइन्ट्सहरू जुन अडिरहेको पोइन्ट छ त्यो पोइन्ट र माथिको ओरिजिनल पोइन्ट भयो र जुन यो पोइन्ट छ यो पोइन्टबाट कति अर्को पोइन्टसम्म पुग्यो भन्ने कुरा यक्स बाइ एच भन्ने कुरा भयो, त्यति मेजर गर्छौँ। ठ्याक्कै कन्सेप्ट बुझ्नुभयो होला। ओरिजिनल पोइन्ट्सहरूको डिस्टेन्स कति छ, यो एच भयो र त्यो जुन हामीले पोइन्ट जुन ठाउँमा फोर्स लागिरहेछ त्यो पोइन्टबाट कति पोइन्टसम्म चाहिँ टाढा गयो भन्ने चाहिँ एक्सटेन्सन जस्तो भयो हैन, यो भयो। त्यसैले शियर मोडुलसलाई जी ले डिनोट गरिन्छ। शियर मोडुलस भनेको एफ बाइ ए डिभाइडेड बाइ एक्स डिभाइडेड बाइ एच हुन्छ। यसको भ्यालु चाहिँ के हुन जान्छ त, एफ एच डिभाइडेड बाइ ए एक्स हुन जान्छ हैन, मोडुलस अफ रिजिडिटी। रिजिड भनेपछि उसलाई आफ्नो सेपमा चेन्ज गर्न कति गाह्रो छ भन्ने कुरा हो हैन। जस्तै उसको मोडुलस अफ रिजिडिटीको भ्यालु अथवा जी को भ्यालु, शियर मोडुलसको भ्यालु धेरै छ भने उसको सेपमा चेन्ज ल्याउन गाह्रो छ, र उसको मोडुलस अफ रिजिडिटीको भ्यालु थोरै छ भने उसको सेपमा चेन्ज ल्याउन एकदमै सजिलो छ। सायद रबरहरूको मोडुलस अफ रिजिडिटी कम हुन्छ, के को भन्दा हाम्रो कपर मेटल्सहरू भन्दा अलिकति थोरै हुन्छ है। यसरी तपाईहरुले शियर मोडुलसको भ्यालु पनि के गर्न सक्नुहुन्छ, क्याल्कुलेसन गर्न सक्नुहुन्छ। यसपछि आउँछ अर्को इम्पोर्टेन्ट कुरा भनेको पोइजन्स रेशियो भनेर छ, POISSONS पोइजन्स रेशियो। पोइजन भन्ने मान्छेको आफ्नो एउटा छुट्टै भूमिका छ साइन्स म्याथमेटिक्सहरुमा हैन। पोइजन्स रेशियो चाहिँ हामीले के कन्सिडर मात्रै गरिरहेका थियौं भन्दा अहिलेसम्म हामीले के कन्सिडर गरेका थियौं भने सपोज कुनै पनि अब्जेक्ट छ, त्यो अब्जेक्टलाई तन्काउँदाखेरि सपोज गर्नुहोस् कुनै पनि एउटा मोटो तार छ, त्यो मोटो तारलाई तपाईले तन्काउनु भयो भने त्यसको त डायमिटरमा नै चेन्ज आउँछ नि, क्रस सेक्सनल एरियामा हैन, किनभने त्यो लेन्थ बढ्नको लागि त उसको क्रस सेक्सनल एरिया घटिरहेको हुन्छ। सपोज यत्रो मोटो वायर छ, यो मोटो वायरलाई तन्काउँदै तन्काउँदै यत्रो बनाउनु हो भने त यसको के हुन्छ त, क्रस सेक्सनल एरियामा पनि चेन्ज आउँछ नि। तर यो कुरा हामीले हेरेका थिएनौं अहिलेसम्म। हो यो क्रस सेक्सनल एरियाको चेन्जेसहरुलाई पनि हामीले इन्क्लुड गर्नको लागि पोइजन्स रेशियोको युज हुन्छ। यहाँनिर एउटा सानो एक्सपेरिमेन्टल सेटअप गरौँ। सपोज यो एउटा रिजिड ठाउँ भयो हैन, यहाँनिर मैले कुनै वायर अड्काएको छु। सपोज यहाँनिर अब यसरी मैले एउटा वायर राखे है, यो वायर राखे। सपोज यसको ओरिजिनल लेन्थ भनेको चाहिँ
ओरिजिनल लेन्थ भनेको कति छ त? यसको ओरिजिनल लेन्थ भनेको यहाँनिर कति छ त भने मैले लिए सपोज क्यापिटल एल भनेर लिए है यसको ओरिजिनल लेन्थ यहाँनिर। अब मैले जब यो वायरलाई तन्काउँछु यसमा तन्काउँदाखेरि लेन्थमा मात्रै चेन्ज आउने होइन, यसको केमा पनि चेन्ज आउँछ त? यसको डायमिटर अथवा रेडियसमा पनि चेन्ज आउँछ, अभियस कुरा हो हैन। यहाँनिर अब त्यो डायमिटरको चेन्जलाई हेर्नको लागि सपोज ल यति भयो यसको डायमिटर, सपोज एकदम स्मल एमाउन्टमा चेन्ज भयो, डिएल एमाउन्टमा यसको लेन्थ चेन्ज भयो हैन। र नयाँ डायमिटरलाई मैले यसरी डी नट भनेर लेखेँ। ओरिजिनल डायमिटर सायद मैले यसरी डी भनेर लेखिदिएँ है, सायद पो भनेछु मैले, ल डी नै माने मैले हैन। ठिक छ, यहाँनिर के भइरहेछ, लङ्गिट्युडनल स्ट्रेस लागिरहेको छ। ठिक छ, लङ्गिट्युडनल स्ट्रेस लागिरहेको छ र किनभने लङ्गिट्युडनल स्ट्रेस लेन्थमा चेन्ज भइरहेको छ। ठिक छ, अब पोइजन्स रेसियो भनेको चाहिँ के हुन्छ त? पोइजन्स रेसियोलाई यसरी सिग्माको टर्मले डिनोट गरिन्छ है। पोइजन्स रेसियो भनेको ल्याटरल स्ट्रेन डिभाइडेड बाई लङ्गिट्युडनल स्ट्रेन। ल्याटरल स्ट्रेन डिभाइडेड बाई लङ्गिट्युडनल स्ट्रेनले चाहिँ हामीलाई पोइजन्स रेसियो दिने काम गर्छ। ठिक छ, अब ल्याटरल स्ट्रेन भनेको के हो त भन्दा यहाँ लङ्गिट्युडनल स्ट्रेन त तपाईँले बुझिहाल्नुहुन्छ। मैले लङ्गिट्युडनल स्ट्रेनलाई एलओ डट यस भनेर लेखेँ। लङ्गिट्युडनल स्ट्रेन, लङ्गिट्युडनल स्ट्रेन भनेको चेन्ज इन लेन्थ भनेको डिएल एमाउन्टमा लेन्थमा चेन्ज भएको छ। ओरिजिनल लेन्थ भनेको यसरी क्यापिटल एल छ। अब ल्याटरल स्ट्रेनलाई मैले एलए डट यस लेखेँ। ल्याटरल स्ट्रेन भनेको चाहिँ चेन्ज इन विड्थ, विड्थ भनेको सपोज अब कुन सर्फेस छ त्यो अनुसार हुन्छ। यहाँनिर विड्थ भनेको सर्कलको डायमिटर हो र ओरिजिनल विड्थ हैन, ओरिजिनल विड्थ भयो यहाँनिर। अब चेन्ज इन विड्थ भनेको के छ त? डी माइनस डी नट छ नि हैन, यति थियो यति भयो भनेपछि डी माइनस डी नटले चेन्ज इन विड्थ दिन्छ। ओरिजिनल विड्थ त डी छ, यसलाई हामीले डीएक्स भनेर लेख्छौँ। डीएक्स भनेको चाहिँ के हो? डी माइनस डी नट हो हैन। त्यसैले सिग्माको भ्यालु कति हुन गयो त यहाँनिर? ल्याटरल स्ट्रेन भनेको डिएल बाई यल हुने भयो, अनि सरी ल्याटरल स्ट्रेन भनेको चाहिँ डिएक्स बाई डी हुने भयो र लङ्गिट्युडनल स्ट्रेन भनेको डिएल अपन यल हुने भयो। यो भ्यालु कति हुन्छ त यहाँ? एलडिएक्स बाई डी इन्टु डिएल भनेर हुन्छ। ठिक छ, यसले एलडिएक्स डिभाइडेड बाई डी इन्टु डिएलले चाहिँ हामीले के दिने रहेछ? पोइजन्स रेसियोको भ्यालु दिने रहेछ। यसले हामीले के गर्यो त? टोटालिटीमा हाम्रो जति चेन्जेसहरू भयो त्यो सबै चेन्जेसहरूलाई चाहिँ हामीले यहाँनिर क्याप्चर गर्न सक्यौँ हैन। जति जति चेन्जेस भयो, एउटा डायमिटर अथवा विड्थमा पनि चेन्ज भयो, अर्को लेन्थमा पनि चेन्ज भयो नि, यो सबै कुराहरूलाई हामीले के गर्न सक्यौँ त? यहाँनिर हेर्न सक्यौँ। ठिक छ, यो कुरा भयो। अब यसपछि हामीले बुझ्ने कुरा भनेको इनर्जी स्टोर्ड इन अ वायर। कुनै पनि एउटा वायरमा कति इनर्जी हुन्छ भन्ने कुराहरू हामी पढ्न गइरहेछौँ। बुझिराख्नु भएको छ होला नि है? बुझ्नु भएको छैन भने ठ्याक्कै त्यो पोइन्टमा आएर सोधिहाल्नु होला है। हामी 24 आवर्स तपाईँहरूकै हेल्प गर्न बसेका हौँ, किनभने नेपालमा सबै स्टुडेन्ट्सहरूलाई एउटा राम्रो क्वालिटी एजुकेसन हामीले प्रोभाइड गर्न खोजिरहेछौँ र तपाईँहरूको सहयोग पाएर हामीले जब कसरी चाहिँ अझै राम्रो गर्न सकिन्छ भन्ने कुराहरू बुझ्छौँ, त्यही अनुसार त हामीले अझै राम्रो कुराहरू तपाईँहरूलाई दिन सक्छौँ नि त हैन। ठिक छ, ल इनर्जी स्टोर्ड इन अ वायरको बारेमा हेरौँ। कुनै वायरमा कति एमाउन्ट अफ इनर्जी स्टोर हुन्छ होला भनेर। सपोज गरौँ यहाँनिर मैले एउटा सर्टेन वायर लिएँ है। यो वायर छ मसँग, सरी वायर भन्दा नि यो फिक्स्ड गर्ने पोइन्ट हो। यो फिक्स गर्ने पोइन्ट भयो एउटा। यो फिक्स गर्ने पोइन्टमा मैले एउटा अब वायर लिन्छु। ठिक छ, यो मैले लिएको एउटा वायर हुन गयो है, यो एउटा वायर भयो। यो वायरलाई मैले के गरेँ त? थोरै तन्काएँ अथवा यसमा फोर्स एप्लाई गरेँ। फोर्स एप्लाई गरेँ भने के हुन्छ? यसमा थोरै एमाउन्टमा के आयो त? चेन्ज आयो हैन। यो चाहिँ तन्कियो हैन। यहाँनिर सपोज यसको ओरिजिनल लेन्थ यल थियो रे र ऊ चाहिँ एक्स एमाउन्टमा ई एमाउन्टमा एक्सटेन्ड भयो। ठिक छ, यहाँनिर मैले के गरेँ? आई एप्लाइड अ फोर्स। अब तपाईँले आई नलेख्नु होला, फोर्स इज एप्लाइड। आई एप्लाइड अ फोर्स, एफ एमाउन्ट अफ फोर्स मैले एप्लाई गरेँ। फोर्स एप्लाई गरिसकेपछि यहाँनिर सम एमाउन्ट अफ डिस्प्लेसमेन्ट भयो, ई एमाउन्टमा डिस्प्लेसमेन्ट भयो नि।
अथवा यहाँनिर ई एमाउन्टले स्ट्रेचिङ भयो। ठिक छ, हो यो कुरा भयो। र फोर्स पनि छ, फोर्सकै डिरेक्सनमा स्ट्रेचिङ पनि भइरहेको छ भने चाहिँ त्यहाँनिर वर्क डन भयो हैन। जुन डिरेक्सनमा फोर्स लाउनु भएको छ त्यही डिरेक्सनमा स्ट्रेच भयो भने त्यसलाई के भनिन्छ त, वर्क इज सेड टु बी डन भनेर भनिन्छ। र कुनै पनि काम गर्नको लागि त तपाईलाई इनर्जी चाहिन्छ। त्यसैले जब तपाईले यो काम गर्नु भयो यहाँको, त्यति बेला केही न केही अमाउन्ट अफ इनर्जी त हामीले युज गर्नु पर्यो हैन। ठीक छ, हामीले धेरै कन्डिसन्सहरुको बारेमा कुरा गर्दैन। सपोज यो वायरले अब यतापट्टि झुन्डाउने भने अरु विभिन्न केसेसहरुको कुरा आउँथ्यो होला। अहिले त्यसरी होरिजोन्टली कुरा नै गरौँ। सपोज हाम्रो इनिशियल लेन्थ अफ वायर भनेको यल छ। यल भनेको के भयो त, इनिशियल लेन्थ अफ वायर हुने भयो। ठीक छ, त्यसै गरी ई एमाउन्टले के गर्यो, स्ट्रेच गर्यो, स्ट्रेच्ड एमाउन्ट भयो, स्ट्रेच्ड एमाउन्ट भयो। र एफ भनेको एप्लाइड फोर्स भयो। ठीक छ, एफ भनेको के भयो, एप्लाइड फोर्स भयो। अब त्यसो भए वर्क डन भनेको कति हुन्छ त, वर्क डन भनेको चाहिँ फोर्स इन्टु डिस्टेन्स हुन्छ, फोर्स इन्टु डिस्टेन्स हुन्छ। ठीक छ, अब यहाँनेरि के भइरहेछ त, हाम्रो फोर्स चाहिँ 0 टु एफ एमाउन्टले इन्क्रिज भइरहेको छ। ठीक छ, हाम्रो फोर्स 0 टु एफ पुग्यो भनेपछि यहाँनेरि के हुन्छ, 0 प्लस एफ डिभाइडेड बाइ 2 हुन्छ फोर्स। डिस्टेन्स भनेको ई हुन्छ। त्यसैले वर्क डन भनेको ठ्याक्कै आधा हुन जान्छ हैन। र यो वर्क डन चाहिँ के हुन्छ, हामीले त तारलाई त एक्सटेन्ड हुन मन छैन, त्यसैले वर्क डन एगेन्स्ट ग्राभिटी जस्तो भयो। अथवा यहाँनिर हामीले यो वर्क डन भनेको चाहिँ पोटेन्शियल इनर्जी स्टोर गरिरहेछौँ हैन। किनभने हामीले वायरलाई मन नलाग्दा नलाग्दै पनि उसलाई तन्काइरहेछौँ हैन। तन्काइसकेपछि त त्यो जति वर्क डन हुन्छ त्यो वायरमा एज अ पोटेन्शियल इनर्जी स्टोर हुन्छ। त्यसैले यहाँनिर हामीले के लेख्छौँ, इनर्जी स्टोर्ड इन अ वायर भनेर लेख्छौँ। इनर्जी स्टोर्ड इन ए वायर भनेको यसलाई यु ले एक्सप्रेस गर्छौँ हामी, एफ ई डिभाइडेड बाइ 2 हुने भयो। त्यसै गरी हामीले इनर्जी पर युनिट भोल्युम क्याल्कुलेट गर्नु पर्यो भने इनर्जी पर युनिट भोल्युम भनेको चाहिँ इनर्जी स्टोर्ड इन वायर डिभाइडेड बाइ भोल्युम। अब भोल्युम भनेको के हुन्छ त, क्रस सेक्सनल एरिया ए इन्टु लेन्थ हुन्छ अथवा एएल भयो। ठीक छ, भनेपछि इनर्जी स्टोर्ड पर युनिट भोल्युम कति हुन्छ, इनर्जी स्टोर्ड पर युनिट भोल्युम भनेको हाम्रो कति हुने रहेछ, एफ ई बाइ 2एल हुने रहेछ हैन। एफ ई बाइ 2 भनेको यु को भ्यालु हो, बी भनेको एल भयो। ठीक छ, यहाँनिर अब 1/2 इन्टु एफ बाइ ए भयो, यता ई बाइ यल हुने भयो। अब फोर्स बाइ एरिया भनेको स्ट्रेस हुन्छ। चेन्ज इन लेन्थ बाइ ओरिजिनल लेन्थ भनेको स्ट्रेन भन्न सकिन्छ। खासमा लङ्गिट्युडनल स्ट्रेन हो, तर यसलाई हामीले स्ट्रेन भनेर लेख्यौँ। त्यसैले हामीले के बुझ्नु पर्यो, इनर्जी स्टोर्ड पर युनिट भोल्युम अफ वायर भनेको चाहिँ हाफ अफ स्ट्रेस इन्टु स्ट्रेन हुने रहेछ। ठ्याक्कै आधा स्ट्रेस इन्टु स्ट्रेनको आधाले चाहिँ हामीलाई इनर्जी स्टोर्ड पर युनिट भोल्युमको भ्यालु दिने रहेछ। यो फर्मुला तपाईँले याद गर्नु होला, इनर्जी स्टोर्ड पर युनिट भोल्युम यु बाइ भी भनेको चाहिँ यति भ्यालु हुने रहेछ हैन। त्यसै गरी इनर्जी स्टोर्ड इन अ वायरको फर्मुला पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, एक्जाममा काम आउँछ नि त है। त्यसपछि आउँछ अब हाम्रो सायद यो लास्ट टपिक होला कि जस्तो लाग्यो। ठिक छ, लास्ट टपिक नै जस्तो छ। यो एउटा के हो भन्दा सिम्पल टपिक, इलास्टिक एन्ड प्लास्टिक मेटेरियल्सहरू भनेर छ। इलास्टिक एन्ड प्लास्टिक मेटेरियल्सहरू भनेर छ। इलास्टिक मेटेरियल्स जस्तै इलास्टिक मेटेरियल्सको एक्जाम्पल दिँदाखेरि सपोज रबरको कुरा हेर्यौँ हामीले, रबर भनेको एउटा इलास्टिक मेटेरियल हो। तर प्लास्टिक भन्ने कुरा के हो त, एउटा प्लास्टिक मेटेरियलै हो। ठिक छ, किन त भन्दाखेरि सपोज हामीले रबरलाई तन्कायौँ भने के हुन्छ त, ऊ आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न सक्छ। तर हामीले एउटा प्लास्टिकलाई तन्कायौँ भने उसले आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न सक्दैन। त्यसैले इलास्टिक मेटेरियल भनेको जसले आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न सक्छ त्यो इलास्टिक मेटेरियल भयो। प्लास्टिक मेटेरियल भनेको जसले आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न सक्दैन, त्यस्तोलाई चाहिँ प्लास्टिक मेटेरियल भनेर भनिन्छ हैन। ओरिजिनल सेप
अथवा इनिशियल सेप रिगेन गर्न नसक्ने कुनै हामीले स्ट्रेचिङ फोर्स लाउँदाखेरि सक्दैन भने त्यस्तो खालको मेटेरियललाई प्लास्टिक मेटेरियल भनेर भनिन्छ। जस्तै हामीले जेनरल कन्डिसन्सको कुराहरू गर्दाखेरि चाहिँ जेनरली यही कुरा देखिन्छ, तर हामीले एकदम कन्डिसन्सहरूलाई अब यो इन्भाइरोमेन्टमै नहुने कन्डिसन्सहरूमा काम गर्यौं भने कुनै कुनै बेला यो प्लास्टिक मेटेरियल्सहरू, जस्तै यो प्लास्टिकको एक्जाम्पल दिएँ नि मैले, यो प्लास्टिक मेटेरियल्सहरू पनि इलास्टिक जस्तो एक्ट गर्छ। यो पोलिथिनको सिट हुन्छ, जुन पोलिथिन सिट हुन्छ, यो पोलिथिन सिटलाई एक्स्ट्रा अर्डिनरी कन्डिसन्सहरूमा यसले पनि एउटा इलास्टिक मेटेरियल जस्तो काम गर्न सक्छ, हैन? ठीक छ, पोलिथिन मेटेरियल अथवा पोलिथिन सिटलाई तपाईले एक्स्ट्रा अर्डिनरी कन्डिसन, विभिन्न टेम्परेचर प्रेसरको कन्डिसन्सहरू हुन्छ, त्यो टेम्परेचर प्रेसरको कन्डिसन लाउँदाखेरि यसले प्लास्टिक मेटेरियल जस्तै बिहेभ गर्छ। त्यसैगरी रबरलाई पनि तपाईले धेरै स्ट्रेचिङ फोर्स लाउनु भयो, हैन? रबरलाई धेरै तन्काउनु भयो भने यसले पनि एउटा प्लास्टिक मेटेरियल जस्तो काम गर्न सक्छ कहिलेकाहीँ। त्यसैले प्लास्टिक मेटेरियल भन्नु, इलास्टिक मेटेरियल भन्नु त्यो रिलेटिभ टर्म्स हो। कन्डिसन्सहरूमा हामीले चेन्ज गर्यौं भने के हुन्छ त, त्यसमा इलास्टिसिटी प्लास्टिसिटीको कुराहरू बेग्लै बेग्लै कुराहरू आउन सक्छ। ठीक छ, यहाँनिर अब हामीले एउटा कर्भ हेर्न गइरहेछौँ, स्ट्रेस स्ट्रेनको कर्भहरू हेरौँ है त के हुँदो रहेछ। यहाँनिर स्ट्रेन छ, यतापट्टि चाहिँ स्ट्रेस छ। ठीक छ, स्ट्रेस र स्ट्रेनको कुराहरू छ, हैन? सपोज एउटा मेटललाई हामी तन्काउँदै गइरहेछौँ, हैन? कुनै एउटा मेटल छ अरे, त्यो मेटलको हामी एउटा के बनाइरहेछौँ, स्ट्रेस अपन स्ट्रेनको कर्भ बनाइरहेछौँ। ठीक छ, अब जेनरली के हुन्छ त भन्दा, सपोज यो उसको ओरिजिनल पोइन्ट भयो, कुनै एउटा पोइन्ट ए सम्म चाहिँ यो पोइन्ट ए भयो भने यो पोइन्ट ए सम्म यो एउटा स्ट्रेट लाइनै देखिन्छ। ठीक छ, ओए सम्म एउटा स्ट्रेट लाइन देखिन्छ। यसले ओए ले के दिन खोजिरहेछ, अब अलिकति डिस्क्रिप्सन पनि दिउँ यसको। सपोज यो ओए ले चाहिँ के जनाउन खोजिरहेछ नि, यहाँनिर चाहिँ हुक्स ल फलो भएको छ है भनेर देखाउन खोजिरहेछ। के फलो भइरहेछ? हुक्स ल। हुक्स ल भनेको माइनस केई हो नि त, यसले त एउटा स्ट्रेट लाइन दिने काम गर्छ र यहाँसम्म चाहिँ हुक्स ल फलो भइरहेछ। ठीक छ, यहाँनिर अब यो ए भन्ने पोइन्ट छ नि, यो ए पोइन्टलाई चाहिँ लिमिट अफ प्रोपोर्सनालिटी भनिन्छ। लिमिट अफ प्रोपोर्सनालिटी भनेर भनिन्छ। अब यो लिमिट अफ प्रोपोर्सनालिटीले चाहिँ के दिन्छ भन्दा, यहाँसम्म चाहिँ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु ई भनेर हुन्छ, अथवा ई इज डाइरेक्टली प्रोपोर्सनल टु फोर्स। जति एक्सटेन्सन हुनु छ त्यो कसरी हुन्छ भन्दा, धेरै फोर्स एप्लाई गर्यो भने धेरै एक्सटेन्सन हुन्छ, थोरै फोर्स एप्लाई गर्यो भने थोरै नै एक्सटेन्सन हुन जान्छ। यो ल चाहिँ यहाँनिर एप्लाई गर्छ अथवा फलो गर्छ। त्यसैले पोइन्ट ए सम्म चाहिँ लिमिट अफ प्रोपोर्सनालिटी भनेर भन्यो। ठीक छ, अथवा यहाँनिर एउटा सिम्पल हार्मोनिक मोसनको नियम पनि फलो हुन्छ। यसमा सिम्पल हार्मोनिकमा के हुन्छ त, एउटा पोजिसनमा तपाईले तन्काउनु भयो भने उसले आफ्नो पोजिसन फेरि रिगेन गर्छ, किनभने यहाँनिरसम्म इलास्टिक नेचर फलो गरिरहेको हुन्छ। यो पोइन्ट नम्बर 1 भयो। ओए सम्म हुक्स ल फलो हुन्छ। यहाँनिर पोइन्ट ए भनेको लिमिट अफ प्रोपोर्सनालिटी हो र यहाँनिर सिम्पल हार्मोनिक मोसन चाहिँ एक्जिक्युट गरिरहेको हुन्छ। अब अर्को एउटा पोइन्ट आउँछ यहाँनिर, पोइन्ट बी भनेर छ, हैन? यो पोइन्ट बी भनेर छ। यो पोइन्ट बी सम्म चाहिँ के हुन्छ, यो पोइन्ट बी भयो। दोस्रोमा यो बी पोइन्टमा चाहिँ के हुन्छ, यसलाई इलास्टिक लिमिट भनेर भनिन्छ। इलास्टिक लिमिट भनेको अब यो लिमिट भन्दा तपाईले धेरै तन्काउन सक्नु हुँदैन भनेर भन्न खोजे, अथवा तन्काउन त सक्नुहुन्छ तर यो भन्दा धेरै तन्काउनु भयो भने तपाईको जुन मेटेरियल छ त्यसले चाहिँ ओरिजिनल पोजिसन रिगेन नगर्ला, रिगेन गर्न सक्दैन नै भन्न खोजे हो। र बी सम्म चाहिँ के हुन्छ, तपाईले बी पोइन्ट सम्म तन्काउँदा सम्म चाहिँ त्यो मेटेरियलले आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न सक्छ। ठीक छ, तपाईले बी पोइन्ट सम्म तन्काउँदा उसले आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्छ। तर यो ए टु बी को ग्राफ जुन छ नि, यति ग्राफ, यो ग्राफमा चाहिँ हुक्स ल फलो हुँदैन, अथवा जुन हाम्रो एक्सटेन्सन अथवा इलोंगेसन छ, स्ट्रेचिङ छ, त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु फोर्स हुँदैन। ठीक छ, तर ओरिजिनल पोजिसन चाहिँ आफ्नो रिगेन गर्न सक्छ। हुक्स ल अबे हुँदैन, तर ओरिजिनल पोजिसन उसले के गर्न सक्छ, रिगेन गर्न सक्छ। यसपछि एउटा पोइन्ट सी भन्ने कुरा छ यहाँनिर।
यहाँनेरि हामीले पोइन्ट सी भनेर बनायौं। ल ठिक छ, यसरी मैले यो पोइन्ट सी भनेर दिए। यो पोइन्ट सी लाई चाहिँ हामीले के भन्छौं, यील्ड पोइन्ट भनेर भन्छौं। YIELD यील्ड पोइन्ट भनेर भन्छौं। जब म B टु C मुभ गर्छु, यो B टु C पोइन्टमा चाहिँ B टु C मा प्लास्टिक मेटेरियल बन्छ। के बन्दो रहेछ त, एउटा प्लास्टिक मेटेरियल बन्छ। दैट इज यदि मैले B टु C पुर्याए भने अथवा यहाँ B टु C मा रन गराए भने एक्सटेन्सन चाहिँ रिकभर हुँदैन भनेर भनिन्छ। ठीक छ, सपोज मैले बी पोइन्ट सम्म त के भनेको थिएँ, यो भनेको इलास्टिक लिमिट हो, बी पोइन्ट सम्म पुग्दासम्म ओरिजिनल पोजिसन रिगेन गर्न सक्छ। तर बी देखि जब म माथि जान्छु त्यति बेला के हुन्छ, एक्सटेन्सन हुँदैन, त्यहीनेरि रहिरहन्छ भनेर भन्न खोजे हो। ठीक छ, ओरिजिनलले रिकभर हुँदैन। रिकभर भयो भने पनि यसरी रिकभर हुन्छ। यहाँनेरि यो लाइन जुन हुन्छ नि, यो लाइन फलो गरेर रिकभर हुन्छ, पर्मानेन्टली सेट हुन्छ। र अब यहाँनेरि एउटा इलास्टिक हिस्टेरिसिस भन्ने कुरा आउँछ। के आउँदो रहेछ, इलास्टिक हिस्टेरिसिस। ठीक छ, के हुँदो रहेछ, मेटेरियल प्लास्टिक हुन्छ। ठीक छ, एउटा के हुँदो रहेछ, मेटेरियल प्लास्टिक हुन्छ। रिकभर भयो हैन, रिकभर हुन्छ, तर ओरिजिनल शेपमा रिकभर हुन सक्दैन। पहिले जस्तो शेप थियो त्यही शेपमा रिकभर हुँदैन। मेटेरियल चाहिँ हाम्रो यो सी लाइन को थ्रु, सरी यहाँनेरि मैले अलिकति बिगारेछु है, यहाँनेरि हुँदैन, त्यही कन्फ्युज भइरहेको थियो। यतापट्टि चाहिँ रिकभर यतापट्टि आइपुग्छ। ठीक छ, त्यसैले ओरिजिनल शेप रिगेन गर्न सक्दैन भन्न खोजे है। यो सीपी भयो रे, ओरिजिनल पोजिसन यसले रिगेन गर्न सक्दैन। ठीक छ, अब पहिले जीरो स्ट्रेसमा यति हुन्थ्यो भने अब ओरिजिनल लेन्थ यहाँनेरि भयो, यहाँनेरि सेट भयो यो मेटेरियल, र यसलाई चाहिँ इलास्टिक हिस्टेरिसिस भनेर भन्छ। तपाईले यसरी धेरै तन्काउनु भयो भने अब त्यो मेटेरियल पहिले जसरी तन्किनै छोड्छ, अथवा अब तन्केर एउटा सर्टिने भनौँ। तपाईले रबरलाई देख्नु भएको छ नि, पहिले सानो हुन्छ त्यो रबर, तर तपाईले स्ट्रेस गर्दै गर्दै जाँदा एउटा यस्तो पोइन्टमा पनि सेट भइसक्छ त तन्केको तन्कै रहिरहेको हुन्छ नि। पहिले सानो हुन्थ्यो, पछि बिस्तारै ठुलो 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 हुँदै जान्छ, तपाईले तन्काए पनि नतन्काए पनि हैन। हो, त्यो भयो इलास्टिक हिस्टेरिसिसको कुरा। अब सपोज म पोइन्ट सी भन्दा टाढा गए रे, सपोज म अब पोइन्ट डी मा पुगिरहेको छु, यो मेरो पोइन्ट डी भयो। यो पोइन्ट डी मा चाहिँ के हुन्छ त भन्दा, अब ठिक छ, ल यसरी यो पोइन्ट डी भयो। यहाँनेरि म डी मा पुगे भने इन्टायरली प्लास्टिक हुन्छ। ठीक छ, के हुन्छ, इन्टायरली प्लास्टिक हुन्छ। जब म सी देखि डी सम्म पुग्छु नि, इन्टायरली प्लास्टिक हुन्छ, र त्यति बेला त्यो मेटेरियल चाहिँ ओरिजिनल शेप रिगेन गर्नै सक्दैन। सी सम्म त ठिकै थियो, उसले त ओरिजिनल शेप रिगेन गर्न नसके पनि केही एमाउन्टमा अर्कै अलिकति डिफ्रेन्ट शेप भयो भने रिगेन गर्न सक्थ्यो। तर जब तपाईँ सी देखि डी मा पुग्नुहुन्छ, उसले आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न सक्दैन। र त्यसपछि तपाईँ डी देखि पनि माथि जानुभयो भने त्यति बेला के हुन्छ, पोइन्ट अफ ब्रेकिङ स्ट्रेस आउँछ। पोइन्ट अफ ब्रेकिङ स्ट्रेस भन्ने कुरा आउँछ। पोइन्ट अफ ब्रेकिङ स्ट्रेस भनेको चाहिँ अब त्यो मेटेरियलै भाँचिन सक्छ अथवा तन्केर फुट्न नै सक्छ भन्ने जस्तो कुरा भयो। ठीक छ, टोटल मेटेरियलै के हुन्छ, यसमा फुट्न तन्किन सक्छ भनेर भनिन्छ। ठीक छ, के भयो त, ओ बाट ए मा हुक्स ल फलो हुन्छ हैन, हुक्स ल फलो हुन्छ। ए देखि बी मा मेटेरियलले ओरिजिनल पोजिसन रिगेन गर्न सक्छ, तर के हुन्छ, हुक्स ल फलो गर्दैन। बी देखि सी पुग्नु भयो भने त्यसलाई यील्ड पोइन्ट भन्छ, सी लाई, र मेटेरियल प्लास्टिक हुन थाल्छ। ओरिजिनल पोजिसनतिर जान खोज्छ तर सक्दैन, ऊ चाहिँ सी देखि पी पोइन्टमा पुग्छ। मेटेरियल अलिकति धेरै के हुन थाल्छ, इलास्टिक हुन थाल्छ। पहिले जीरो थियो भने अब पोइन्ट बी मा पुग्नुको मतलब स्ट्रेन भइसकेको छ भन्ने कुरा हो हैन। अब सी देखि डी जानुभयो भने मेटेरियल टोटल्ली प्लास्टिक हुन्छ, उसले आफ्नो ओरिजिनल शेप रिगेन गर्न सक्दैन। र डी देखि माथिको पोइन्टमा गयो चाहिँ त्यो मेटेरियलमा फ्र्याक्चर आउन सक्छ, अथवा मेटेरियलले के हुन सक्छ, भाँचिन सक्छ। ठीक छ, मेटेरियललाई चाहिँ डक्टाइलहरू बनाइरहेको हुन्छ विदाउट फ्र्याक्चर। अब सानो सानो तार रेसाहरू जस्तो बनाइन्छ हैन। जस्तै अब हाम्रो चिया खाने कपहरू हुन्छ नि, त्यो जुन माटोले बनाएको, त्यस्तो मेटेरियलहरूलाई ब्रिटल भन्छ। त्यो मेटेरियलहरू तन्किन सक्दैन, छिटै भाँचिन्छ, ब्रिटल भयो। अर्को भनेको मेटल्सहरू हुन्छ, त्यो मेटल्सहरूलाई चाहिँ म्यालिएबल एन्ड
डक्टाइल भनेर भनिन्छ। म्यालिएबल भनेको सानो सानो पनि बनाउन सक्नुहुन्छ, जुन हाम्रो टिनको छानाहरू हुन्छ नि त्यसलाई चाहिँ ठुल्ठुलो मेटर्सहरूलाई कुट्दा कुट्दा के गराएको पातलो बनाएको हुन्छ। र जुन हाम्रो घरहरूमा वायरिङमा युज हुने तारहरू हुन्छ नि त्यो तारहरूमा चाहिँ डक्टिलिटीको प्रपर्टी अथवा सानो सानो रेसाहरू बनाएको हुन्छ हैन। र त्यस्तो मेटेरियल्सहरू बियोन्ड यो बी भन्दा बियोन्डलाई चाहिँ के भन्छ इलास्टिक लिमिट पुगिसकेको छ, अब उनीहरूलाई फिर्काउन सकिँदैन। ठिक छ। र जुन मेटेरियलको चाहिँ एउटा मेटेरियल अर्को भन्दा धेरै इलास्टिक छ भन्नुको मतलब के हो त, त्यसमा धेरै मोडुलस छ। जुन मेटेरियल धेरै इलास्टिक छ नि त्यसमा त्यसको मोडुलसको भ्यालु धेरै हुन्छ। अब कुन मोडुलस कम्पेयर गरिरहेछौँ हामीले त्यो अनुसार जुनको मोडुलस जस्तो यङ्स मोडुलसको भ्यालु धेरै छ भन्नुको मतलब के हो त, उसको इलास्टिसिटी चाहिँ धेरै छ भन्न खोजेको हो। यहाँनिर अब एउटा सानो एक्सपेरिमेन्ट गरेर यो कुराहरू हामी बुझाउँछौँ। के हो त भन्दा यहाँनिर एक्सपेरिमेन्ट भनेको स्टिल इज मोर इलास्टिक देन रबर, स्टिल इज मोर इलास्टिक देन रबर। हामीले के भन्छौँ, अरे यार इलास्टिक स्टिल कसरी रबर भन्दा धेरै इलास्टिक हुन सक्छ, तपाईहरुले अहिलेसम्म स्टिललाई तन्काएर हेर्नु भएको छ, स्टिल त मैले तन्केको देखाएको छैन भनेर कसैले भन्न सक्छ। तर साइन्टिफिक भाषामा भन्नु पर्दा त्यो त हाम्रो गाउँमा चलेको चलन भयो, स्टिल चाहिँ मोर इलास्टिक हुन सक्छ। यसको लागि हामीले के काम गर्छौँ त यहाँनेरि भन्दा, सपोज यहाँनेरि एउटा सपोर्ट लिन्छौँ, यहाँनेरि एउटा स्टिलको तार झुन्डाउँछौँ र यतापट्टि एउटा रबरको तार झुन्ड्यायौँ, यो रबर भयो र यतापट्टि स्टिल हुन गयो हैन। सपोज यिनीहरूको इनिसियल्ली लेन्थ दुईटैको के छ यल छ है। अब मैले के गरेँ, दुईटैमा सेम फोर्स एप्लाई गरेँ, दुईटैमा सेम फोर्स एप्लाई गरेँ। सेम फोर्स एप्लाई गर्दाखेरि स्टिलमा यति एमाउन्टमा के आयो, स्ट्रेचिङ आयो अथवा E1 भनेर यति एमाउन्टमा इलोङ्गेसन आयो। रबरमा अलि धेरै नै आउला हैन, रबरमा आएको इलोङ्गेसनलाई ल यसरी दिएँ मैले, ल रबरमा E2 एमाउन्टमा के आउँछ इलोङ्गेसन भन्ने कुरा आयो रे। ठिक छ। अब यहाँनेरि के थाहा छ हामीलाई, E2 ग्रेटर देन E1 अभियस कुरा हो हैन, रबरमा धेरै इलोङ्गेसन आउँछ फोर्स एप्लाई गर्दा। अब हामीलाई के थाहा छ, यङ्स मोडुलस भनेको स्ट्रेस अपन स्ट्रेन हो भन्ने थाहा छ, लङ्गिट्युडनल स्ट्रेस अपन लङ्गिट्युडनल स्ट्रेन। यहाँनेरि फोर्स बाई एरिया अपन E बाई ओरिजिनल लेन्थ हुन्छ, यो भनेको FL बाई EA हुन जान्छ। ठिक छ। सपोज स्टिलको लागि फोर्स सेम छ, लेन्थ सेम छ, इलोङ्गेसन E1 भयो, एरिया भनेको पनि सेम छ। त्यसै गरी अर्को भनेको हाम्रो के भयो रबर, रबरको लागि फोर्स सेम, लेन्थ सेम, इलोङ्गेसन डिफरेन्ट, एरिया। अब मैले YS बाई YR गरेँ भने के हुन्छ, यहाँनेरि FL बाई E1A इन्टु यहाँनेरि अब E2A डिभाइडेड बाई FL हुन्छ। FL क्यान्सल भयो, AA क्यान्सल भयो, E2 डिभाइडेड बाई E1 आउने भयो, द्याट इज YS बाई YR भनेको के आयो, E2 बाई E1 आउने भयो। E2 भनेको रबरको इलोङ्गेसन हो, E1 भनेको स्टिलको इलोङ्गेसन हो र E2 त ग्रेटर देन E1 छ। E2 ग्रेटर देन E1 भइसकेपछि यङ्स मोडुलस अफ के त स्टिल इज ग्रेटर देन यङ्स मोडुलस अफ रबर हुने भयो। के हुने रहेछ त, यसको बेसी हुने रहेछ भन्ने कुरा भयो। ठिक छ। के भयो, ग्रेटर देन YR भयो। अब यहाँनेरि हामीलाई के थाहा छ, यङ्स मोडुलस ज्यादा हुँदाखेरि के हुन्छ, त्यो चाहिँ धेरै के हुन सक्छ त एक्सटेन्ड हुन सक्छ अथवा इलास्टिक हुन्छ भनेर हामीले भनेका थियौँ। त्यसैले यहाँबाट के देख्छौँ हामीले, स्टिल चाहिँ यङ्स मोडुलस धेरै भएको कारण मोर इलास्टिक हुँदो रहेछ। ठिक छ, मोर इलास्टिक हुन सक्दो रहेछ भन्ने कुरा हामीले यहाँनेरि देख्यौँ। र जुन मेटेरियल लेस इलास्टिक छ त्यो चाहिँ धेरै एक्सटेन्ड हुन सक्दो रहेछ हैन। जुन मेटेरियल लेस इलास्टिक छ त्यो धेरै एक्सटेन्ड हुन्छ, जुन मेटेरियल मोर इलास्टिक छ त्यो कम इलास्टिक हुन्छ, अथवा सरी जुन मेटेरियल बढी इलास्टिक छ त्यो चाहिँ कम एक्सटेन्ड हुँदो रहेछ। स्टिल एक्सटेन्ड हुन्छ तपाईँले फोर्स एप्लाई गर्दा, तर एकैछिनमा उसले आफ्नो के गर्न सक्छ त ओरिजिनल पोजिसन रिगेन गर्न सकिहाल्छ। ठिक छ। सो यहाँसम्म आज हामीले हेऱ्यौँ, धेरै कुराहरू हेऱ्यौँ है। हामीले हुक्स लको बारेमा हेऱ्यौँ, स्ट्रेसको बारेमा हेऱ्यौँ, स्ट्रेनको बारेमा हेऱ्यौँ हैन, इलास्टिक मोडुलसहरूको बारेमा हेऱ्यौँ हैन, बल्क मोडुलसहरूको बारेमा हेऱ्यौँ, इनर्जी स्टोर्ड प्लास्टिकहरूको मेटेरियल्सहरूको बारेमा हेऱ्यौँ, इलास्टिक मेटेरियल्सहरूको बारेमा हेऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ अथवा
9849595895 मा कल गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।